त्यो चाहिँ मलाई जहिले पनि लागिरहेको थियो त्यो हिसाबले चाहिँ आफ्नो एक्सप्रेस चाहिँ गर्न पाउनुपर्छ र चाहिँ मैले आर्टको थ्रुबाट चाहिँ त्यो कुराहरू चाहिँ एक्सप्रेस गरिरहेको छु स्वतन्त्र भनेपछि त्यो हिसाबले चाहिँ किसिमको आफ्नो व्यक्तिगत रूपले भन्नु होइन त्यो चाहिँ आफूमा पनि अब फिमेल डिस्क्रिमिनेसन भनेर यानि अब फ्यामिलीहरूमा पनि हामीले हिसाबले हेर्दाखेरि त्यो मेल फिमेलमा छोरी र छोराहरूमा डिफ्रेन्सिएट हुन्छ भनिन्छ केही ठाउँमा चाहिँ अनि तर त्यसमा पनि अब आफूले त्यो चिजलाई कसरी लिने भन्ने होइन त्यो हिसाबले पनि अनि तपाईहरु तीनैजनाले हैन अब आर्टमा लाग्छु अथवा आर्टमा लागे भनेर डिसाइड गर्ने त्यस्तो एउटा कुनै मोमेन्ट छ जसले चाहिँ आर्ट नै मेरो बाटो हो भनेर भनेको मेरोमा चाहिँ त्यो ठ्याक्क उल्टो भयो भन्नु मेरो चाहिँ खास आर्टमा इन्ट्रेस्टेड थिएँ तर त्यो अनुसारले चाहिँ अब एज त्यो आर्ट कलेजहरुमा पढाइ सढाइ हुन्छ भन्ने त्यस्तो त्यहाँ मेरो घरबाटै फ्यामिलीले नै यताउति खोज गरेर अनि मलाई इन्भल्भ गर्नुभयो उहाँहरूलाई एक किसिमको एउटा फिलिङ थियो होला आर्ट नै गर्छ भन्ने त्यही भएर फ्यामिली सपोर्ट पनि भयो त्यसपछि चाहिँ ठिक यही पोइन्ट भने त्यस्तो पोइन्ट त छैन तर म पनि अब नम्रता जस्तै सानोमा चाहिँ आफै अब थोरै थोरै गर्ने त्यस्तो थियो तर एकदम पोइन्टै नभयो भने कुरा अनि त्यो कुरा चाहिँ के थियो भने म र मेरो फादरसँगको कुरा चाहिँ के थियो भने आखिरमा आफ्नो पोइन्ट अफ भ्यूहरू एक्सप्रेस गर्ने नै हो जुन मिडियमबाट भए पनि लेख्ने अथवा बोल्ने अथवा पेन्टिङ एउटा मिडियम भएन सो फाइनली हामीले गर्ने भनेको आफ्नो पोइन्ट अफ भ्यूलाई अथवा आफ्नो मात्रै होइन कि सोसाइटीमा भएको कुराहरू अथवा कुनै त्यस्तो केही कुराहरूले आफूलाई इम्प्रेस गर्छ भने अथवा त्यसले केही टच हुन्छ भने त्यसलाई अथवा आफ्नो ओपिनियनहरू राख्नलाई चाहिँ एउटा कुनै मिडियम हुन्छ होला भन्ने कुराहरू भइरहेको थियो अनि त्यसपछि मेरो त्यसमा आर्टमा इन्ट्रेस्ट भएको देखेर चाहिँ उहाँले नै सजेस्ट गर्नुभएको खासमा स्कुल लाइफमा नै सजेस्ट गरेर जाने एउटा कुरा हो होइन तर आर्ट त्यो सजेस्ट चाहिँ अलिअलि इन्ट्रेस्ट भयो तर दियो भनेपछि दुवैजना केसमा चाहिँ इट्स मोर लाइक सपोर्टेड घरबाट र त्यहाँ जाउँ भन्ने खालको कुरा भयो आर्टमा नआइकन अर्को ठाउँमा खोजेको भए के हुन्थ्यो होला हामी एउटा थाहा त पर्दा आर्टमा म चाहिँ आर्टमा नगएको भए साइड राइटिङमा जान्थ्यो होला मलाई त्यो हुन्छ तर फाइनली एक्सप्रेस गर्ने कुरा हो तर त्यो तपाईँको कुरामा चाहिँ त्यस्तो सजेस्ट गरेर आर्टमा त गयो तर त्यो पढ्ने बेलामा चाहिँ खासै त्यस्तो ओहो म त आर्टिस्ट बन्छु त्यस्तो फिलिङ पनि थिएन त्यतिकै पढ्ने भनेर पढ्यो त्यो भयो तर बिस्तारै त्यो बुझ्दै गइसकेपछि कुराहरू हुन्छ नि पढ्दै गइसकेपछि बुझ्दै गइसकेपछि काम गर्दै गइसकेपछि चाहिँ त्यसमा त्यो आफ्नो अट्याचमेन्ट चाहिँ बढ्दै गएको मेरो केसमा चाहिँ त्यो एकैचोटि ओहो यस्तो थिएन त्यो बिस्तारै बढ्दै जाने सुरुमा त त्यो इन्ट्रेस्टको हिसाबले गएँ त्यसपछि मैले चाहिँ सृजनालाई एकदिनको कोर्स गरेँ होइन त्यहाँ कतिको इन्ट्रेस्ट हुन्छ भने त्यसपछि अहिले त्यो कन्टिन्यू गरेँ मेरो पनि सुरुमा चाहिँ फ्यामिलीबाट नै सपोर्ट मिल्यो किनभने मैले नि काम गरेको ड्रइङहरू बनाएर देखेर उहाँहरूले चाहिँ यही नै ठिक हुन्छ होला भनेर मलाई त्यो एउटा बाटो देखाइदिनु भयो पछि मलाई पनि त्यसरी नै गर्दा गर्दै कामहरू चाहिँ त्यही हो मलाई नि चाहिँ त्यसरी नै गर्दा गर्दै मलाई चाहिँ इन्ट्रेस्टहरू अझै बढ्दै गयो बुझ्ने मौकाहरू पनि पाउँदै गएँ त्यसरी इन्ट्रेस्ट भयो अनि अब अलिकति पढाइको कुरा गरौँ होइन पढाइको बेलामा पढाइ
बनिकला अथवा सृजना अथवा केही जहाँ पढे तापनि त्यो पढ्ने बेलामा को अलिकति एकदम लामो होइन अलिकति वातावरण जहाँ चाहिँ कतिको सपोर्ट अथवा कतिको यो छ नि त्यो चाहिँ टिचरबाट हुनसक्छ पियरबाट हुनसक्छ घरबाट हुनसक्छ योबाट हुनसक्छ होइन त्यो कतिको सपोर्ट र त्यो सपोर्टको आफूले चाहिँ कति उलियो र कति बाधाहरू आइपुग्यो भन्ने जस्तो त्यो बाधा एउटा पढाइको हिसाबले कलेजभित्रको कुरा हुनसक्छ अर्को बाहिरको हिसाबले कस्तो खालको च्यालेन्जेस र कस्तो खालको सपोर्टहरू पायो भनेर अलिकति कलेजबाट चाहिँ म चाहिँ त्यस्तो एकदमै पोइन्ट आउट गरेर त्यस्तो सपोर्ट मैले चाहिँ पाएको जस्तो लाग्दैन त्यो भएर त्यो मेमोरी पनि खासै छैन कला पढ्दाखेरिको म चाहिँ कलेजबाट एकदमै डिसपोइन्टेड छु भन्नुपर्छ होइन त्यो एक्सपिरियन्सेसहरू चाहिँ किनभने एकदमै त्यो क्लासेसहरू पनि राम्रोसँग नहुने क्लास भए पनि टिचरहरूबाट चाहिँ त्यस्तो एकदमै हुन्छ नि इन्फ्लुएन्सियल खालको त्यस्तो त्यो एक दुईजनामा टिचरहरूको नाम लिएर मदन सर र नवेन्द्र लिम्बू सर मदन चित्रकार उहाँहरू दुईजनाले चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो दुईजनाको चाहिँ हाम्रो 5 वर्षको कुरा गर्दाखेरि म दुईजनालाई मात्रै सम्झिन्छु होइन अरू अब त्यो ब्याचलरसम्म पढिन्जेल चाहिँ आर्ट सिक्ने भनेको त स्टिल लाइफ मात्रै सिक्ने गर्ने रहेछ अनि पोर्ट्रेट मात्रै गर्ने रहेछ अनि यत्तिकै मात्रै थियो त्योभन्दा बढीको अरू त त्यो इन्ट्रोडक्सन नै भएन भनौँ न त्योभन्दा बाहिरको कुराहरू इन्ट्रोडक्सन नै भएन अनि ब्याचलर पछिबाट चाहिँ त्यो आफ्नो सेल्फ इन्ट्रेस्टबाट सेल्फ त्यो स्टडीबाट चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ पछिबाट मात्रै थाहा भयो सो मेरो विचारमा चाहिँ बिगेस्ट च्यालेन्ज भनेको चाहिँ नयाँ कुरा थाहा पाउन खोज्नुपर्ने नै धेरै च्यालेन्ज थियो जस्तो लाग्छ मलाई चाहिँ कलेजको एजुकेसनको कुरामा चाहिँ घरबाट चाहिँ अब आफ्नो प्यारेन्ट्सहरू त आर्ट फिल्डको होइन त्यो पनि एउटा लिमिटेसन हो सो उहाँहरूको सपोर्ट चाहिँ एकदमै सपोर्ट हुन्थ्यो तर के मेरो आमा चाहिँ फोटोग्राफर हुनुहुन्छ अनि उहाँहरूको सपोर्ट चाहिँ हुन्थ्यो तर के हुन्थ्यो भने कतै घुमेर आउनुभयो भने हिमालको फोटो खिच्नुहुन्थ्यो ल तिमीलाई कस्तो राम्रो फोटो ल्याइदियो भन्नुहुन्थ्यो होइन पेन्टिङ गर्न ब्याचलरसम्म त यो कलर हुन्छ अनि यो मटेरियलहरू यो कलेजमा आउने त्यो कुरा गर्दाखेरि चाहिँ सपोर्ट डाइरेक्टली इन्डाइरेक्टली चाहिँ अब कतिजनाले हामीले सपोर्ट नगरे जस्तो देखे पनि सपोर्ट चाहिँ डाइरेक्टली इन्डाइरेक्टली पनि भएको थियो होइन त्यो मान्छे हुन त सधैँ क्युरियस नै हुन्छ होइन अब हामीलाई चाहिँ मलाई पनि जहिले पनि अझै योभन्दा सिक्न पाए हुन्थ्यो अझै हुन्थ्यो भन्ने त्यो एउटामा चाहिँ कोर्समा चाहिँ जहिले पनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिकति खड्किन्थ्यो भनौँ न अब उहाँहरूले पनि आफ्नो तरिकाबाट चाहिँ अब गरिरहनु भएको थियो होला तर अझै हामीले खोजे जस्तो चाहे जस्तो कुराहरू चाहिँ अझै पनि मैले पनि त्यति चाहिँ पाउन सकिनँ तर कति कुराहरूमा आफूमा पनि भर पर्ने कुराहरू जस्तो पनि लाग्छ मलाई चाहिँ अनि अरू त्योदेखि उता बाहेक चाहिँ मलाई गाह्रो चाहिँ अब धेरै नै गाह्रो भयो जस्तो अब यहाँ मेरो घर मोरङ यहाँबाट आएर बस्नुपर्ने त्यही पनि एक्लै थियो म खासै त्यस्तो थिएन अरू कुराहरू फाइनेन्सियल कुराहरू पनि आउँथ्यो एकदमै त्यो कुराहरूले चाहिँ गर्दाखेरि एकदमै गाह्रो हुने त्यति बेला अब मटेरियलहरूदेखि लिएर सपोर्ट त हुन्थ्यो अब बुवा आमाहरूले पनि कतिसम्म चाहिँ सपोर्ट गर्छ भन्ने कुराहरू उहाँहरूको एउटा म्युचुअल भनौँ एउटा उयो त हुन्थ्यो नि अब त्यही पनि सधैँ गरिराख्नुपर्ने कति गरिराख्नुपर्ने भन्ने हिसाबहरू पनि आउँथ्यो त्यो कुराहरू पनि अनि यसको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ मेरो मामाले चाहिँ मलाई ल्याउनु भएको त्यसमा अनि गर्छ हिसाबले हुन्छ होला भन्ने त्यो यसको कस्तो छ के छ भन्ने उहाँहरूले केही नलेजै थिएन मलाई त अब स्कुल थियो स्कुलमा चाहिँ पढाएर बसे पनि हुन्थ्यो अब त्यहाँ पढाउने हुन्थ्यो त्यहाँनिर एकजना टिचर हुन्थ्यो नि त भन्ने हुन्छ अनि आफ्नै त्यहाँ
घरकै मान्छे भए पनि राम्रोसँग स्कुल हेर्छ भन्ने हुन्थ्यो त्यो टिचरै भएर बसिदिए हुन्थ्यो मेरो किनभने हामीले इन्टर ब्याचलरमा प्राय वर्कहरू चाहिँ ट्रेडिसनल टाइपकै भनौँ न जस्ट कपी वर्कहरू हुन्छ नि त्यस्तो वर्कहरूमा स्पेस चाहिँ अब मलाई फिल भएको आफूलाई चाहिँ मास्टरमा आएर अब के भन्ने किनभने त्यहाँ एउटा कुनै कपीहरू गर्नुपर्ने त्यो एउटा त्यसमा चाहिँ एकदम च्यालेन्जिङ भयो अनि सपोर्ट चाहिँ कस्तो खालको सपोर्ट चाहिँ यस्तो सपोर्ट भन्न त सकिँदैन तर इनिसियली चाहिँ छ सपोर्ट त छ तर जे भने आफै एक्सप्लोर गरेरै गर्नुपर्छ लास्टमा गएर होइन त्यो चाहिँ च्यालेन्जेस चाहिँ छ होइन कलेजमा चाहिँ त्यही हो किन त्यसरी मास्टरमा आएर अनि मैले अब एक्सप्लोर गर्दै गरेपछि अनि यस्तो यस्तो रहेछ भन्ने अप्सनहरू होइन त्यो के छ भन्ने आफूले एक्सप्लोर गर्ने भनेको नराम्रो हो र सेल्फ एक्सप्लोर चाहिँ पनि निकै गर्नुभयो त्यो भने मतलब चाहिँ ब्याचलर पढ्नुन्जेल चाहिँ सेल्फ एक्सप्लोरेसनको कुनै बाटो थिएन अनि मास्टर्स पछि मात्र अलिकति आफू इन्डिपेन्डेन्टली गर्न पायो भन्नु खोजेको इन्डिपेन्डेन्टली गर्न खोजेको हो तर त्यतिखेर चाहिँ मलाई आफूलाई रियलाइज भयो त्यो कि त्यो पनि हो तर आफूले एक्सप्लोर गर्ने त सायद बेस्ट नै होला त्यो किनभने आफूलाई चाहिने आफूले लिन्छ नचाहिने नलिने त्यो एउटा त्यो फ्रिडम हुन्छ होला तर ब्याचलरको लागि मेरो केसमा चाहिँ ब्याचलरको टाइमसम्म म एज वाइज पनि एकदमै सानो थियो एज फ्याक्टरले पनि त्यसमा काम गर्छ कि त्यो बेलामा चाहिँ पनि थिएन अनि एज फ्याक्टर पनि भयो त्यसपछि कलेजको एजुकेसन त्यस्तो भयो त्यो फलो गर्ने मात्रै टाइम हुन्छ मेरो केसमा त्यसमै नै हामी पनि गर्नुपर्छ यही नै होला अनि अघि भन्दाखेरि अब आर्ट भनेको जस्तो आर्टमा इन्ट्रेस्ट थियो भनेर भन्यो पहिला सबैलाई त्यसमाथि यो क्वेसन चाहिँ मैले कुन्ती र नम्रताले होइन आर्टमा इन्ट्रेस्ट थियो त्यही भएर आर्ट गरेँ त्यहाँ ललित कलामा गएर जे पढायो त्यो पढेँ के गरेँ अब त्यो बेला बुझेको आर्ट र अहिले बुझेको आर्ट भन्नु पर्यो भने त्यो एकदम एउटा सेन्टेन्समा भन्नु पर्यो भने आफूले कसरी हेर्ने त्यसलाई कसरी डिफाइन गर्ने भनेर सोचिन्छ पहिला आर्ट भनेर जे बुझ्यो अहिले पनि आर्ट भनेर त्यसैलाई नै बुझिन्छ कि त्योभन्दा फराकिलो यो अझ फरक रहेछ भनेको बुझिएको अथवा त्यसलाई कसरी बुझ्यो भन्ने हिसाबले त्यही आर्ट इमिडिएट मात्रै गर्ने होइन कि त्यो मात्रै कपी गर्ने मात्रै होइन कि त्यसले चाहिँ एउटा सामाजिक रूपमा आफैलाई पनि एउटा त्यसले चाहिँ एउटा चाहिँ आफूलाई लागेको कुराहरू चाहिँ त्यो चाहिँ एज एन भोइस चाहिँ एउटा म्यासेज दिने एउटा चाहिँ मिडियम हो त्यसले चाहिँ अवेरनेसहरू गराउन पनि सकिन्छ यो चाहिँ अहिले बुझेको हजुर अहिले बुझेको पहिले त त्यही हो पहिले खालि कपी बुक गर्ने होइन ड्रइङ गर्दाखेरि कति खतरा मान्छे पनि बनाउन सक्छु भने एक किसिमको पहिले चाहिँ एउटा फिलिङ आउँथ्यो कि तर अहिले आएर बुझ्दाखेरि चाहिँ एक किसिम अहिलेसम्म गरेको कुनै पनि एउटा कामको बारेमा अलिकति भन्नु पर्यो भने होइन यो काम मैले गरेँ आर्ट अब त्यो पर्टिकुलर एउटा काम धेरैको बारेमा भन्नु पर्यो भने तिनैजना आफ्नो एउटा कामको बारेमा अलिकति गरिदिउँ सबभन्दा अहिलेसम्म गर्दाखेरि सक्सेस भएको हामी त आफ्नो काम गर्नेलाई पनि मनपर्छ होइन सधैँ मनपर्छ त्यो आफ्नो ठाउँमा छ तर पनि कहिले कुनै विशेष हुनसक्छ यस्तो कुनै छ भने थुप्रै 10वटा छ भने 10वटाको भन्नु पर्यो नि एउटाको भन्नु भयो र त्यो चाहिँ किन भने जस्तो लाग्छ मैले चाहिँ 2015मा एमक्यूमा रेसिडेन्सी गरेको थिएँ त्यसमा चाहिँ मैले होल सबै वर्कहरू चाहिँ डिफ्रेन्ट पेन्टिङ थियो ड्रइङ थियो इन्स्टलेसन थियो भिडियो पनि थियो
सो सबै चाहिँ एउटा टपिकमा इन्फर्मल मोनोलग भन्ने नमान्नुला इन्सिडेन्टले चाहिँ मलाई एकदमै असर गरेको थियो त्यति बेलामा अनि मैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो प्लेसबाट अरू खासै मैले त केही गर्न सक्थिनँ तर मलाई चाहिँ त्यो इन्सिडेन्टले असर गर्दाखेरि चाहिँ मैले सोच्ने बेलामा चाहिँ उसको ठाउँमा म भइदिएको भए मलाई कतिको पीडा हुन्थ्यो होला भन्ने त्यसरी चाहिँ मैले सोचेँ कि त्यति बेलामा खासै मैले के गर्न सक्ने त थिएन तर त्यो लेभलमा चाहिँ त्यो साइकोलोजिकल स्टेटमा चाहिँ म थिएँ अनि त्यो वर्कहरूमा चाहिँ सबै मेरो सेल्फ पोर्ट्रेटहरू नै थियो अनि सेल्फ पोर्ट्रेटहरूमा चाहिँ त्यो त्यो दुईवटा मात्र होइन अरू इन्सिडेन्ट अरू भोइलेन्सहरूमा पनि उसको ठाउँमा चाहिँ म भइदिएको भए चाहिँ मलाई कस्तो हुन्थ्यो भन्ने हुन्छ त्यो स्टेटमा बसेर चाहिँ मैले कामहरू गरेको थिएँ सबै त्यो चाहिँ मलाई अहिलेसम्म पनि सेटिस्फाइङ लाग्छ तर एस्थेटिकल्ली चाहिँ सबभन्दा मेरो राम्रो काममा चाहिँ म पाउँदिनँ त्यो एस्थेटिक र कन्सेप्चुअलको कुरामा फेरि आउँला होइन मेरो चाहिँ 2 वर्ष अगाडि गरेको काममा चाहिँ यहाँभन्दा पनि आउटखैरी भन्ने आउट भ्याली गएर चाहिँ त्यो चाहिँ कम्युनिटी बेस प्रोजेक्ट थियो ट्रान्सकल्चर भनेर त्यसमा गरेको त्यो जुन सक्सेसफुल भन्दा पनि एउटा चाहिँ मेरो त्यसलाई फुल्ली सक्सेस नभनौँ त्यसलाई अझै पनि मैले चाहिँ डेभलप चाहिँ गर्नु बाँकी नै छ तर त्यो काममा चाहिँ मैले चाहिँ छाताहरूलाई चाहिँ इन्स्टल गरेको थिएँ त्यो चाहिँ विकल्प आर्ट सेन्टरले गरिरहेको थियो अर्गनाइज गरिरहेको थियो अनि त्यसमा चाहिँ छाता त्यहाँको कम्युनिटीमा गएर चाहिँ त्यहाँको एउटा सोसियो पोलिटिकल इस्युलाई चाहिँ मैले लिएर काम गरिरहेको थिएँ एउटा छातामा चाहिँ मैले त्यहाँको जति पनि बाहिर जानुभएको छ मान्छेहरू आफ्नो फ्यामिलीबाट टाढा हुनुहुन्छ आफ्नो फ्यामिलीलाई चाहिँ उहाँहरूले चाहिँ कसरी अब कुनै न कुनै हिसाबमा चाहिँ उहाँहरूले चाहिँ फ्यामिलीलाई उयो गरिरहनु भएको छ सपोर्ट गरिरहनु भएको छ भन्ने हिसाबले मैले चाहिँ सबै अब्रोड जाने जति पनि हुनुहुन्छ बाहिर कमाउन जानुभएको प्रायः जस्तो धेरै जस्तो कमाउनै जाने हो भने अनि उहाँहरूको चाहिँ नाम चाहिँ मैले सर्वे जस्तै गरेर सर्वे गरेर मैले उहाँहरूको नाम लेखेर अनि उहाँको फ्यामिली मेम्बरको फोटोहरू चाहिँ मैले थ्रेडमा चाहिँ ब्ल्याक छाता थ्रेडमा मैले झुन्ड्याएको थिएँ त्यो चाहिँ मैले धेरै भरिँ हुन त धेरै थियो तर मैले त्यति मात्रै भर्न सकेँ त्यो चाहिँ मेरो एक खालको एउटा क्वेसन भनौँ न अब उहाँहरूले छाताको अनि उहाँहरूले एज एन छाताको रोल चाहिँ काम गरिरहनु भएको छ तर त्यसको भविष्य चाहिँ के हुन्छ भनेर जस्तै छाताले चाहिँ कति त्यो ड्युरेबल छ त भनेर एउटा चाहिँ सोसाइटीलाई चाहिँ एउटा चाहिँ सबैजनाले चाहिँ एउटा क्वेसन गरे जस्तो उहाँहरूले पनि त्यो हामीलाई चाहिँ यो छाता त घर जस्तो हुँदैन नि भन्ने हिसाबले यो चाहिँ कतिको ड्युरेबल हुन्छ त कहिलेसम्म चाहिँ हुन्छ भनेर चाहिँ त्यो एकजना क्वेसन जस्तो गरेर मैले त्यो चाहिँ त्यो त्यही एक्जिबिसन पनि भएको थियो मैले त्यस्तो बेस्ट वर्क भनेर अहिलेसम्मको चाहिँ मैले आफै पनि चित्त बुझाइराखेको छैन होइन अझ फर्दर प्रोसेसमै छ तर अहिलेसम्म चाहिँ साल चाहिँ थाहा भएन याद भएन लास्ट इयर थियो अरे अनि त्यसमा चाहिँ प्रायः मैले चाहिँ अब प्रेग्नेन्स भनेपछि जस्ट मान्छेको उतार चढाव हुन्छ हाँसी खुसी हुन्छ होइन त्यो लाइफ छँदैछ भने सबैमा हुन्छ चाहे त्यो धनी सब गरेको होस् होइन त्यो लाइफको त्यो फेज त आउँछ नि होइन तर सबैले चाहिँ दुःखलाई किन बढी फोकस गर्ने होइन बट त्यसको साथै ह्याप्पिनेसलाई पनि अलिक फोकस गरेर मैले चाहिँ गरेको खास त्यो किन भन्दाखेरि मान्छेमा उतार चढाव भए पनि एउटा कुनै टाइम सर्टेन टाइममा चाहे त्यो 1 मिनटको होस् 1 घन्टाको होस् 1 सेकेन्डको होस् होइन त्यो एक किसिमको एउटा हुन्छ नि उसमा चाहिँ एउटा सानो ह्याप्पिनेस फिलिङ आओस् भन्ने चाहिँ हिसाबले मैले चाहिँ त्यसरी गरेको थिएँ अनि फिमेल प्रायः त मेरोमा पनि फिमेल नै छ होइन फिमेल भन्ने बित्तिकै खालि फिमेल ओरिएन्टेड पनि होइन मेल हुनसक्छ वा एनिमल बर्ड्स एनी ह्युमन हुनसक्छ होइन त्यसको पनि अब त्यही चिजलाई लिएर गरेको आफैमा खुसी हो भने त हामीलाई कोही संसारै चाहिँदैन भन्ने हिसाबको चाहिन्छ तर हुन्छ नि आफूमा सेल्फ सेटिस्फाइड छ भन्ने चाहिँ गएको छु सो आफूलाई
आफूभित्र खुसी भयो भने अब सारा संसार नभए पनि हुन्छ भन्ने खालको कुरा गरेँ एउटा होइन। अर्को एउटा कुरा म एकदम स्वतः होइन आर्टिस्ट हो भनेर भन्यो। अनि त्यो कन्टेक्स्टमा होइन अब दुईजनाको कन्टेक्स्टमा चाहिँ अलिक के कुरा निस्क्यो भने बिहा गरेपछि मैले जति कुरा प्रब्लमहरू जुन चाहिँ वुमेनको एउटा जीवनमा हामीले देखेनौँ भन्ने खालको होइन, पहिला त्यो चाहिँ सर्फेसियली हो कि होइन जस्तो लाग्थ्यो, तर आएपछि इट्स नट लाइक फिजिकल्ली भन्दा पनि यो इमोसनली र साइकोलोजिकल्ली आएको कुरा चाहिँ दिपमालाले गर्यो होइन। जस्तो कुन्तीकोमा चाहिँ स्ट्रगल के भने म मोरङ छोडेर आएँ, अब मुगुको हो, तर मुगुमा मैले के गर्न सक्छु भन्ने अन्यल र त्यसलाई गर्न सक्यो भने र को इमेजिनेसन do you want to say something? त्यस्तोमा चाहिँ के भनेदेखि त्यो पनि मान्छे अनुसार भएको छ जस्तो लाग्छ है। त्यो अब आफूले त्यो चिजलाई चाहिँ कसरी लिन्छ होइन, त्यसलाई अब एकदम के भन्छ अरे अब त्यसलाई आफूले सक्सेसफुली लिनु के तर अहिलेकोमा सो अलिकति अपब्रिङको फेरि अलिकति पछाडि गएर अपब्रिङको कुरामा अब जस्तो हामीले बाहिरबाट हेर्दाखेरि होइन मधेसी वुमेनको कुरा गर्यो भने एकदमै सप्रेस, एकदमै गाह्रो होइन। आफ्नो आइडेन्टिटी अब नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्दा त वुमेनको आइडेन्टिटीमा यति धेरै प्रब्लम छ, त्यो जुनसुकै ठाउँको होस्। यो हाम्रो केसमा चाहिँ होइन अब नागरिकतादेखि पढ्ने थुप्रै कारणहरू छन्। त्यो बाहेक अब संसारमै हेऱ्यो भने यो पेट्रियार्कीले अमेरिकामा चाहिँ त्यो इस्यु छैन होइन, अन्त इस्यु छैन भने होइन, सबै ठाउँमा त्यो आफ्नो आफ्नो हिसाबले छन्। र त्यो हुँदाहुँदै पनि अनि हामीले बाहिरबाट न्युजबाट जतिबाट हेर्दा पनि मधेसी वुमेनको कुरा आयो भने त झन् सप्रेस भन्ने खालको कुरा आउँछ। त्यो हिसाबले आफ्नो बाल्यकालदेखिको अलिकति कुराहरू एकदम लामो भन्नु परेन होइन। अनि कुन्तीको हिसाबले पोलिटिकली इन्क्लाइन फ्यामिलीमा हुर्किएको होइन। अनि अब कुन्ती चाहिँ आफ्नै उसमा होइन रिलेटिभली उता पूर्वको चाहिँ अझ लिबरल भनेको ठाउँमा उहाँ साँच्चै लिबरल हो एज अ वुमेन, एज अ छोरी भएर हुर्किँदाखेरि होइन। अनि यो कुराले गर्दाखेरि आफ्नो एक्सप्रेसनमा कसरी इम्प्याक्ट पारेछ भन्ने खालको कुरामा अलिकति आफ्नो भनाइहरू अपब्रिङिङ चाहिँ अपब्रिङिङ यस्तो थियो होइन। जस्तो अब अघि अहिले कुरा गरौँ होइन, एउटा इक्जाम्पल लागि अब हामीले बाहिरबाट हेर्दाखेरि यो के भन्छ पूर्वको होइन त्यसपछि पनि मगर लिम्बू यिनीहरू चाहिँ अलिकति लिबरल भन्ने खालको कुरा सुन्छ नि त मधेस र नेवारको कम्पेरिटिभली हेऱ्यो भने। तर त्यहाँ चाहिँ कुन्तीले अघि कुरा गर्न थाले के भन्दैथ्यो भने त्यो छोरीहरूले बोले कि पोथी बासे कि सब कुरा बिग्रिन्छ भन्ने खालको छ भने जस्तै इट्स टोटली अपोजिट सोफा आइन्यू होइन। त्यस्तै गरेर त्यो कुराहरूले गर्दाखेरि अहिलेको आफ्नो एक्सप्रेसनमा चाहिँ कतिको इफेक्ट पारेको छ जस्तो लाग्छ भन्दाखेरि। अनि अब आफ्नै बारेमा त्यो वातावरण कस्तो त्यो मधेसी भनेको यस्तो छ, मधेसी वुमेनहरूको स्थिति यस्तो छ भनेकोमा नम्रता यहाँ छ भने के कारणले कसरी छ, त्यहाँ के फरक छ, हामीले देखेको हामीले सुनेको गलत हो कि अथवा यो मैले अहिले देखिरहेको एक्सेप्सनल हो कि के हो भन्न खोजेको। त्यसमा चाहिँ खास उता तराईको महिलाहरूमा त एक किसिमको चाहिँ एकदम भएकै टाइपको त्यस्तो त छ न त छ होइन। अहिले आएर चाहिँ अलिक चेन्जेस त छ। अनि मेरो अपब्रिङिङ चाहिँ खास चाहिँ एक हिसाबले चाहिँ हाम्रो घरमा चाहिँ छोराछोरी भनेर चाहिँ यस्तो डिस्क्रिमिनेट चाहिँ छैन। जस छोराछोरीलाई चाहिँ अपर्च्युनिटी चाहिँ थाकै हो होइन। सानैदेखि अब एक त कान्छे भएको भएर पनि होला अलिकति फुलेको होला एक किसिमको हुन्छ नि। त्यो हिसाबले चाहिँ मलाई चाहिँ अपर्च्युनिटीहरू
एकदम अलिक लिबरल नै भयो मेरो लागि चाहिँ जतिदिन कम्पेयर टु मेरो सिस्टर्सहरूको कम्पेयरमा चाहिँ मेरो सिस्टरहरू चाहिँ गाउँमा पनि हुर्किनु भयो होइन अनि त्यसपछि त्यहाँको अब कल्चरली पनि किसिमको त्यो के अरे त्यो सप्रेसनहरू हुनसक्छ तर त्यो त्यस्तो चाहिँ छैन फ्यामिलीमा चाहिँ तर अरूको हेर्दाखेरि तराईमा त्यस्तो देखिएको छ तर अहिले इन कम्पेयर टु अहिले चाहिँ एकदम उनी छ कुनै पनि एकदम कर्नरतिर होला तर मेरो गाउँ वरपर चाहिँ अहिलेको महिलाहरू चाहिँ एकदम उनी छ उनीहरूले अलिक स्वतन्त्रता मेरो चाहिँ त्यो अघि जुन घरसँग कुरा थियो अगाडि कुरा थियो त्यो चाहिँ तर अहिलेको कम्पेयरमा हेर्नु भने केही छ पनि छैन पनि भन्ने जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ जस्तो कुनै पनि कुराको एउटा घरकै डिसिजन लिनु पऱ्यो भने चाहिँ त्यहाँनिर छोरा मान्छेकै नै हात हुन्छ घरको जुन हेड हुन्छ त बाउ नै हो कि त बाजे हजुरबाउ नै हुन्छ नि त उहाँहरूकै डिसिजन नै हुन्छ अनि अलिकति अब बजारतिर चाहिँ अब अलिकति पढ्ने लेख्नेमा भन्नेमा त त्यस्तो डिस्क्रिमिनेसन अब अहिले त सबैले पढ्नै पर्छ भन्ने भइसकेको छ छोराछोरीले पढाउनुपर्छ भनेर र पूर्वमा चाहिँ त्यस्तो विभेद गरेको चाहिँ देखिँदैन तर त्यही पनि एकदम मेजर कुराहरूमा डिसिजन लिनु पर्यो भने चाहिँ अझै पनि अब त्यहाँ चाहिँ अलिकति घरकै जेठोपाटो मान्छे भनेर अलिकति केटाहरूले नै डिसिजन गर्ने केटाहरूले नै अब अलिकति डिसिजन गर्ने बित्तिकै चाहिँ त्यो चाहिँ राइट हो अब हामी चाहिँ किन भन्ने चाहिँ अब मेरोमा पनि त्यस्तै नै कुराहरू आइरहेको थियो त्यस्तो भएको थियो तर पढ्न गर्नु यताउति गर्न चाहिँ त्यो चाहिँ अब पाइन्छ त्यो चाहिँ त्यस्तो छैन स्ट्रिक्ट यो हुँदैन भन्ने चाहिँ छैन त्यो पनि अब धेरै कम भएर आइसक्यो र मेरो चाहिँ डिसिजन मेकिङ भयो भने चाहिँ मेनली आउँछ भनेपछि त ठुल्ठुलो कुरामा जम्मै आफै भयो अनि त्यो यो लिबरल छ होइन त्यो उसको हिसाबले त्यो हिसाबले त्यही नै हो त्यो डिस्क्रिमिनेसनको कुरामा चाहिँ सर्फेस एकदमै यसरी डेली लाइफमा यसरी हेर्दाखेरि चाहिँ एकदमै लिबरल छौँ अहिले हामी काठमाडौँमै पनि यताउतिकै जानु पर्दैन एकदम एजुकेटेड फ्यामिलीमा पनि सर्फेसियली हेर्दाखेरि अहिले हामी एकदमै मोडर्न छौँ एकदमै इक्वालिटीमा बिलिभ गरेको छौँ तर एकदम मसिनो कुरा जस्तो पोथी बास्यो भन्ने कुरा खासै हेर्दाखेरि असर नगर्ने जस्तो कुरा पनि हुन्छ साइकोलोजिकल्ली चाहिँ त्यो डिस्क्रिमिनेसनहरू चाहिँ एभ्री डे नै हुन्छ अरे त्यो कुरा त्यसले यो सिचुएसनले गर्दाखेरि आफ्नो एक्सप्रेसनमा होइन अब जस्तो अघि वान वे अनदर हामीले आर्ट गर्ने भनेर भन्यो अनि आर्ट गर्ने भनेको मेरो कुरा भन्ने हो होइन मेरो जे भए पनि आफूलाई लागेको कुरा भन्ने हो भनेको हिसाबले यी होइन वुमन भएर यो सोसाइटीमा हुर्किएर आउँदाखेरि होइन अनि त्यसले गरेको असरहरूलाई चाहिँ आफ्नो काममा कतिको आएछ भन्नु खोजेँ मैले र यसलाई अथवा आएछ छैन अर्कै कुरा होला तर त्यसलाई चाहिँ कसरी असर गरिरहेछ भन्ने खालको कुरा है मेरो केसमा चाहिँ मलाई एकदमै धेरै इम्प्याक्ट गर्छ यो कुराहरूले जस्तो कुनै पनि एकदमै सानो कुराहरूले म चाहिँ कहिलेकाहीँ चाहिँ त्यसमा म चाहिँ अलिक धेरै नै कन्सियसली सोचिरहेको छ कि क्या हो भन्ने जस्तो लाग्छ तर त्यो सोच्नै पर्छ भन्ने पनि लाग्छ होइन एकदम सानो कुरामा पनि काहीँनिर यो मलाई डिस्क्रिमिनेट त्यो म चाहिँ केटी भएर अथवा बुहारी भएर चाहिँ मलाई यो भनेको हो भन्ने बित्तिकै मलाई त्यो असर गरिहाल्छ अनि त्यो कुराहरूमा चाहिँ त्यो म चाहिँ त्यो के भन्छ भनिहाल्ने खालको स्वभाव नभएको कारण चाहिँ म चाहिँ त्यो कुराहरूलाई चाहिँ सोच्नेतिर लाग्छ मेरो वर्क प्रड्युस गर्ने बेलामा चाहिँ त्यही कुराहरूले आफूलाई त्यो असर गरेको कुराहरूलाई नै यो कसरी यो सानो इन्सिडेन्ट चाहिँ कसरी डिस्क्रिमिनेसनमा जान्छ अथवा कसरी यो यसको रुट चाहिँ के हो यो यस्तो भनेको कुनै एउटा शब्द मात्र भनेको छ भने पनि यसको चाहिँ रुट के हो भन्ने खोज्नेतिर लाग्छु अनि त्यहाँबाट चाहिँ म आफ्नो वर्कहरू प्रड्युस गर्छु मेरो चाहिँ कामको कुरा भन्ने चाहिँ त्यस्तै नै अब यो किन भइरहेछ के भइरहेछ भनेर एउटा
उयो पनि भयो क्युरियस पनि भयो र एउटा क्वेसन गर्ने चाहिँ एउटा त्यो चाहिँ मेरो काममा चाहिँ त्यो प्रभाव पर्यो होला जस्तो लाग्छ यो किन यस्तो भएछ यो किन यस्तै नै हुनुपर्ने हो भन्ने चाहिँ एउटा क्वेसनिङ गर्ने चाहिँ एउटा चाहिँ मेरो काममा चाहिँ त्यो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसरी नै एक्सप्रेसहरू गरेको हुन्छ जस्तो लाग्छ मेरो चाहिँ अघिको डिसिजन मेकिङ भन्ने नि छोरी मान्छेहरूलाई गर्दा त्यसमा चाहिँ मेरोमा चाहिँ अब त्यही छ भन्नुभयो जस फ्यामिलीमा चाहिँ डिसिजन मेकिङमा पनि हामी फ्यामिलीहरूलाई छोरी होस् र छोरा होस् हामीलाई इन्क्लुड गराउँदैन ओके यो ठिक हो कि हामी तँलाई ठिक लाग्छ कि लाग्दैन भनेर एक किसिमको त्यो पनि छ होइन आफ्नो विचार पोख्ने त्यो पनि एउटा इन्भाइरोमेन्ट जस फ्यामिलीले दिनुभएको छ कि त्यो हिसाबले चाहिँ अनि अहिले आएर पनि काम गर्दाखेरि मैले चाहिँ आफ्नो अब प्रायः फ्यामिलीमै त्यस्तो भएको भएर होला सायद एक किसिमले अनि त्यही भएर भरिमा त्यो पोजिटिभिटी भन्ने नै आउँछ कि मेरोमा चाहिँ दैनिक कामहरूमा किनभने घरले पनि एक किसिमको गुड एनर्जी नै दिइरहेको छ कि भन्ने आउँछ होइन किनभने जेमा पनि सपोर्ट भइरहेको छ भने त एक किसिमले त्यो फिलिङ नै हुने भएको भएर पनि हो अनि अघि भन्दाखेरि जस्तो ममा चाहिँ यो खालको छ तर मेरो दिदीहरू अझ छैन भनेपछि त्यहाँ केही त फरक छ नि त होइन अपब्रिङिङको उसमा त्यो चाहिँ के हो त्यसो भए त्यसमा चाहिँ के हो भनेदेखि यस्तो हो अब दिदीहरू प्रायः हामी अब पछि गाउँबाट अनि चमक काठमाडौँ सिफ्ट गऱ्यौँ होइन त्यो फेजमा त्यो बेलाको अब सोचाइ विचारहरू त्यतिखेर एउटा थियो होला होइन अब म एकैचोटि काठमाडौँमा आएर मात्रै मेरो अपब्रिङिङहरू भएको भएर होला सायद पछि गएर ओपनली हुन आएको किनभने अब त्यो गाउँमा अब हामी फ्यामिली भनेपछि इन्डिभिजुअल फ्यामिली मात्र हुँदैन त्यहाँ पुरै रिलेटिभ्सहरू हुन्छ होइन तिनीहरूसँग हुर्केको हुन्छ होइन त्यो हिसाबले त्यो विचारले पनि जोडिएको हुन्छ नि त उहाँहरूलाई अनि उहाँहरूको थिङ्किङमा चाहिँ ओके छोरीहरू एकदम साइलेन्ट हुनुपर्ने एकदम गुड पिस टाइपको होइन त्यस्तो टाइपको हुनुपर्छ भन्ने त्यस्तो फिलिङ हुन्छ म यता आएपछि त विचारै फरक हुनु गयो नि त त्यो दिदी र मेरोमा चाहिँ कन्ट्रास्ट फिलिङ चाहिँ छ त्यो कहिलेकाहीँ चाहिँ इभन भिनाजुहरूसँग चाहिँ यो कन्फ्लिक्ट चाहिँ हुन्छ कुराहरू अनि अब अहिलेसम्म यो बाटो यो मोमेन्टसम्म आउँदाखेरि आफूलाई इन्सपायर गरेको होइन त्यो कोही पनि हुनसक्छ त्यस्तो मान्छेहरू हेर्नु पर्यो भने एक दुईजनाको नाम पहिले थुप्रै पनि हुनसक्छ है एउटा कामको अथवा एउटा शब्दले अथवा एउटा केले चाहिँ मेरो लाइफमा टर्न आयो र मेरो सोचाइमा टर्न आयो भन्ने खालको चाहिँ कुनै त्यस्तो छ त्यस्तो त्यसरी विचार गरेको त खासै छैन होइन किनभने अब डे टु डे लाइफमा त नोइङली वा अननोइङली पनि केही इन्फ्लुएन्स त गरि नै राखेको हुन्छ तर यो जति पनि आर्ट फिल्डमा आएर अहिले आफूले अहिले बुझिरहेको छ नि त्यो चाहिँ म चाहिँ आफ्नै ड्याडले नै दिएको जस्तो लाग्यो किनभने उहाँले नि भन्दाखेरि आर्ट फिल्डमा मलाई किन पठायो भन्दाखेरि तैँले जुनसुकै सब्जेक्ट लिए होइन तर त्यो मनबाट निस्किनुपर्छ भन्नुहुन्छ कि अब मैले तँलाई थेरेर पठायो भने तैँले पढ्छस् त्यो भनेर भन्नु किनभने त्यो उबाट हुँदैन भन्नुहुन्छ कि तर आफ्नो जे छ त्यो त 100% गर्छस् इन्ट्रेस्टको कुरो हो होइन त्यो हिसाबले चाहिँ ड्याडको चाहिँ अलिक बढी इम्प्याक्ट छ अरू चाहिँ त्यस्तो मान्छे छैन तर पनि अहिले चाहिँ रिसेन्टली अब सटरडेसम्म गर्दाखेरि उहाँको एनर्जी होइन यताउति चाहिँ अलिक बढी नै इन्फ्लुएन्स गर्छ त्यो मेरो चाहिँ इन्फ्लुएन्स त्यही हो नोइङली अननोइङली त्यसरी एभ्रिडे कहिलेकाहीँ अब आफ्नै वरिपरिबाट कहिले आफ्नै घर परिवारबाट पनि कुनै कुरामा त्यसमा चाहिँ नाम लिनुपर्दा तर मम्मीबाट चाहिँ म धेरै नै त्यो एउटा इन्सपायर गर्ने भनौँ काम गर्नुमा चाहिँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो इन्सपायर घरबाट पनि भएको हो मलाई चाहिँ अनि अब अरू चाहिँ ठ्याक्क यही भनेर फिगर एउटा पोइन्ट गर्नुभन्दा पनि मलाई चाहिँ अब एउटा कुनै पनि एउटा कुरालाई चाहिँ त्यसमा क्वेसन गरेको छ या यसको चाहिँ यो के हो यसको त्यो भित्र के छ भन्ने कुराहरूमा चाहिँ लेखिरहने कुराहरू लेखहरू भयो आर्टिकल नोभलहरूबाट त्यस्तोहरूबाट पनि एकदमै इन्सपायर हुन्छ
म चाहिँ टर्निङ पोइन्ट्सको कुरा गर्दाखेरि चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्किल वाइज मेरो स्किल चाहिँ अलिक विक थियो स्किलमा चाहिँ मलाई इन्फ्लुएन्स गर्नलाई चाहिँ नवेन्द्र सर र उहाँले चाहिँ मलाई यसमा अलिकति इन्सपायर त भन्दिनँ तर त्यसमा चाहिँ मलाई भएको थियो त्यसपछि चाहिँ त्यो उहाँहरूको क्लासपछि चाहिँ मैले स्किलमा पनि आफ्नो त्यो डेभलपमेन्ट गर्न सक्ने रहेछु भन्ने त्यो कन्फिडेन्स मात्रै हो त्यही भएर म इन्सपायर चाहिँ भन्दिनँ कन्फिडेन्स चाहिँ दिनुभएको थियो त्यसपछि चाहिँ मैले तपाईँसँगै एउटा प्रोजेक्ट गरेको थिएँ त्यो काठमाडौँ बिइङ इन काठमाडौँ त्यो प्रोजेक्टमा चाहिँ मैले के सिक्न पाएको थियो भने कुनै पनि वर्कको लागि चाहिँ एउटा वर्क प्रड्युस गर्नु मात्रै इम्पोर्टेन्ट होइन त्यसको लागि चाहिँ कति ब्याकग्राउन्डमा होमवर्कहरू अथवा रिसर्चहरू चाहिँ कसरी गर्न सकिन्छ अथवा एउटै टपिकमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट कसरी त्यसलाई क्रिटिकल्ली सोच्न सकिन्छ भन्ने त्यो प्रोजेक्टमा चाहिँ मैले अब तपाईँले भन्नु सिक्न पाएको थिएँ त्यसको लागि थ्याङ्क यू अनि त्यसपछि रिसेन्टली आएर चाहिँ त्यो साइटालिसमा काम गर्दाखेरि चाहिँ उहाँबाट इन्सपायर हुने कुरा चाहिँ एनर्जी नै हो उहाँको त्यो डिटर्मिनेसन र एनर्जीसँग चाहिँ म इन्सपायर छु यसभन्दा बाहेक चाहिँ मलाई वर्कमा चाहिँ म चाहिँ फ्रिडा कालोको नाम दिन्छु होइन उसको मेरो चाहिँ फर्स्ट आर्टिकल चाहिँ उसकोबाट मैले स्टार्ट गरेको थिएँ आर्टिकल लेख्ने बेलामा अनि उसको वर्कहरूले चाहिँ मलाई एकदमै हुन्छ नि एकदम गहिरो छाप नै छ भन्ने मेरो दिमागमा चाहिँ उसले काम गर्ने तरिकाहरू अथवा उसको त्यो एकदम ट्रुथफुल एक्सप्रेसनहरू चाहिँ मलाई एकदम इन्सपायर गर्नु अब छ नि अहिलेको लाइफमा अब यहाँबाट आएर म आर्टिस्ट हुँ र मैले आर्ट मेरो अब प्रोफेसन होइन लाइफ अब जे भन्ने पनि भयो त्यो हिसाबले लग्छु भनेपछि 10 years डाउन द रोड होइन आफूलाई कसरी इमेजिन गर्ने होइन 10 years डाउन द रोड म चाहिँ यो खालको काम गरेर हुन्छु होला अथवा म यो पोजिसनमा हुन्छु होला अथवा के हुन्छ भनेर त्यो चाहिँ कसरी हेर्दैछ एउटा त्यो कुरा भयो होइन अनि त्यो बेलामा एज एन आर्टिस्ट कन्ट्रिब्युसन के हुन्छ मैले हेर्दाखेरि होइन अब संसारको जहाँसुकै हेऱ्यो भने एमएफए अथवा बिएफए गर्दैमा सबैजना आर्टिस्ट हुन्छ भन्ने छैन त्यहाँ गएर एउटा स्किल सिक्ने हो मन पर्यो भने गर्ने हो त्यो क्रिएटिभिटीलाई आफूले कतिसम्म लाने हो यो उसमा कति बस्ने हो भन्ने खालको कुरा हो होइन अब एक्जाम्पलै गऱ्यो भने एक्जाम्पलले एउटा नम्बर दियो भने फर एक्जाम्पल अमेरिका अथवा अस्ट्रेलिया अथवा युरोप होइन जुनसुकै ठाउँमा पनि कतिवटा कलेजहरू छन् कतिवटा युनिभर्सिटी छन् होइन अमेरिकाको एक्जाम दियो भने लेट्स से 50वटा 500वटा युनिभर्सिटी छ आर्ट स्कुलहरू होइन 500बाट हरेक वर्ष उनीहरूले 100जना मिनिममको कुरा प्रड्युस गर्यो भने 500 into 100 होइन तर त्यति नै आर्टिस्टहरू चाहिँ म यो एकदम राम्रो आर्टिस्ट यो भनेर भन्दैन होइन कतिजना चाहिँ त्यहाँ जान्छन् कतिजना चाहिँ जान्छन् होइन समयको समय त्यसरी भइरहेको हुन्छ त्यो केसमा आफू चाहिँ कतिसम्म अगाडि जान्छ 10 years डाउन द रोड के हुन्छु जस्तो लाग्छ र यो हाम्रो हिस्ट्री मेकिङ अहिलेको इच मोमेन्ट अहिलेको what we are living would be history tomorrow होइन त्यो कन्टेक्स्टमा आफूलाई चाहिँ कसरी हेर्दैछ भन्ने जस्तो लाग्छ अथवा कसरी हेर्ने भन्ने जस्तो लाग्छ र त्यहाँ जिम्मेवारी के भन्ने जस्तो लाग्छ 10 years त्यति लामो समय चाहिँ होइन जस्तो लाग्छ र 10 yearsमा धेरै चिज अचिभ पनि गर्न सकिन्छ होला भन्ने इमेजिनेसन चाहिँ छ म चाहिँ मेरो केसमा चाहिँ म चाहिँ जेन्डर इस्युजमै काम गरिरहेको अनि कन्टिन्युसली अब लाइफ लङमै म जेन्डर इस्युजमै काम गर्छु भन्ने त्यो कमिटमेन्ट चाहिँ मसँग छ सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ मैले जेन्डर इस्युजलाई चाहिँ सकेसम्म डिफ्रेन्ट डाइनामिक्सहरूमा चाहिँ मैले कसरी ओपिनियनहरू बनाउन सक्छ अथवा कसरी त्यसलाई एक्सप्रेस गर्न सक्छ भन्ने चाहिँ हेरिरहेको छु
अहिलेको सिचुएसनमा चाहिँ सो त्यसलाई कन्टिन्यू गर्ने बेलामा चाहिँ 10 इयर्ससम्म हेर्दाखेरि चाहिँ केही त इन्फ्लुएन्सियल वर्कहरू त प्रोड्युस हुन्छ जस्तो लाग्छ मेरो कामहरू हेरेर चाहिँ अथवा मेरो कामको थ्रुबाट चाहिँ जेन्डर इस्युजहरूमा अहिले पनि उता धेरै डिबेटहरू भइरहेछ त्यो वर्ल्डको हेर्ने हो भने त धेरै त्यो अर्कै कुरा भयो नेपालको कन्टेक्समा पनि जेन्डर इस्युजहरूमा चाहिँ डिबेटहरू धेरै नै भइरहेछ अहिले नागरिकताको कुराहरूमा पनि डिबेटहरू स्टार्ट भइरहेछ सो मलाई चाहिँ त्यसमै म कन्ट्रिब्युट गर्छु जस्तो लाग्छ सो 10 इयर्समा मैले अब आफू चाहिँ प्राउड हुन सक्ने गरी कन्ट्रिब्युसन गर्छु जस्तो लाग्छ जेन्डर इस्युजमा मेरो चाहिँ त्यही नै आर्टकै फिल्डमा हुन्छु म पनि त्यही नै हुन्छ होला र मेरो पनि त्यस्तै एउटा अहिले यति एउटा सानो सर्कलमा एउटा इन्फ्लुएन्स कोही होला नहोला होइन र त्यो सानो सर्कल भए पनि पछि चाहिँ अब मैले जस्तै मेरो फ्यामिलीलाई मेरो वरिपरिको सर्कलहरूलाई चाहिँ मैले कन्भिन्स गर्न सकेँ भने पछि पनि यो चाहिँ आर्ट चाहिँ यस्तो हो भनेर चाहिँ त्यसको उयो चाहिँ अझै पनि अलिकति डिपली त्यसलाई चाहिँ मैले उयो गर्न सक्छु होला त्यसको एक्सप्रेस गर्न सक्नु भन्नु नि त्यसलाई एक्सप्लेन गर्न सक्छु होला र मेरो नि यो सोसियल पोलिटिकल बेसमै रहेर नि मेरो चाहिँ कामहरू हुन्छ र त्यसमै पनि म चाहिँ एक्सप्लोरहरू गर्दै जान्छु मेरोमा चाहिँ अहिलेसम्मको वर्क गर्दासम्म चाहिँ पछि गएर चाहिँ सायद एक किसिमले सेल्फ इम्पावरमेन्टको पनि सुरुमा फर्स्टमा आफूलाई गर्नु पर्दैन इन्फ्लुएन्स गरेर आफू वेल इस्टाब्लिस छ आफ्नो परिवार छ भने हामीले पछि सोसाइटीलाई के दिन सक्छ त्यो हिसाबले चाहिँ इम्पावरमेन्टमै गएर त्यसपछि के इन्फ्लुएन्स छ भने पछि गएर अब अलिकति घर परिवार आफूभन्दा बाहिर गएर हेर्दाखेरि होइन अहिलेको नेपाली कला जगतलाई हेर्दाखेरि होइन यो कहाँ छ जस्तो लाग्छ होइन अनि कहाँ जानुपर्छ कति उसमा जानुपर्छ जस्तो लाग्छ एकदम सेटिस्फाइङ छ डिससेटिस्फाइङ छ होइन के कसरी अहिलेको भएको हाम्रो आर्ट सिनेरियोलाई चाहिँ कसरी हेर्ने कहाँ जानुपर्छ कहाँ गइरहेछ त भन्नु गाह्रो छ तर अहिलेसम्म अब आफूले आर्ट फिल्डमा बसेको टाइमलाई हेर्ने हो भने चाहिँ आर्ट इभेन्टहरू एक्जिबिसन्सहरू त्यो जति पनि इभेन्टहरू हुन्छ नि त्यो चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले राम्रो भएको जस्तो लाग्छ मलाई तर इस्युजहरूको कुरा गर्ने कुन इस्युजमा अथवा कुन थिममा कामहरू भइरहेछ ओभरअल भनेर हेर्ने हो भने चाहिँ मलाई चाहिँ अलिकति प्रब्लमेटिक लाग्छ तर अब यस्तै हुनुपर्छ त मैले भन्न सक्दिनँ तर मलाई चाहिँ अलिकति प्रब्लमेटिक लाग्छ हामीले जस्तो मलाई ठिक भन्नु गाह्रो छ तर त्यो नट सेटिस्फाइङ तर अलिकति हामी आर्टिस्टहरू चाहिँ अलिकति क्रिटिकल्ली सोच्ने जस्तो तपाईँले धेरै फोकस गर्नुहुन्छ यो कुरामा होइन अलिकति क्रिटिकल्ली सोच्ने इन्भाइरोमेन्ट चाहिँ हामीसँग एकदमै थोरै छ जस्तो लाग्छ त्यो एजुकेसनमा पनि हो जस्तो हामीले आर्ट हिस्ट्री मात्रै पढ्छौँ तर आर्ट हिस्ट्रीलाई चाहिँ अरू कुनै त्यो हुन्छ नि कल्चरल अनि पोलिटिकल सोसियल इस्युजहरूसँग हामीले जोडेर हेर्न सिकाएकै छैन अथवा हेरेकै छैन भनेपछि त्यो चाहिँ एकदमै प्रब्लमेटिक हो जस्तो लाग्छ
मलाई चाहिँ कस्तो लाग्छ भने जुन हाम्रो जुन स्कुलिङ त्यो जुन सिस्टम छ नि त्यो चाहिँ अझै पनि हामीले चाहिँ त्यो बेसबाट नै चाहिँ त्यही हो समस्या नै छ भन्नाले त्यो प्रब्लमेटिकको कुरा त्यो चाहिँ छ नै तर अब त्यो पनि कसरी भयो भनेर चाहिँ किन भइरहेछ त भनेर हामी चाहिँ अलिकति त्यो बेसबाट चाहिँ अलिकति क्रिटिकली कसरी सोच्ने यसलाई कसरी प्रेजेन्ट गर्ने अनि कस्तो कुराहरूलाई चाहिँ आफूले लिने र प्रेजेन्ट गर्ने भन्ने कुराहरूमा पनि अलिकति बढी फोकस भएर त्यस्तो कुराहरूलाई चाहिँ त्यो अनुसारले गाइड गर्ने हो भने पनि हामीले चाहिँ अब आर्टलाई कसरी जान्न सकिन्छ भनेर अलिकति डिपली नै यसलाई नपुग्न सकेकै छैन भयो रे अथवा चाहियो अथवा छ कि छैन भन्ने खालको कुराहरूमा क्वेसन गर्न सक्नुहुन्छ तर के खालको अपर्च्युनिटी के खालको सपोर्ट दियो भने मैले चाहिँ एकदम छलाङ लाएर कहाँ पुग्न सक्छु भन्ने जस्तो लाग्छ के खालको सपोर्ट चाहियो आफ्नो केसमा अथवा आर्टको योजना आर्टको फिल्डमा यो कुराहरू भयो भने चाहिँ हामीले एकदम धेरै फड्को मार्न सक्थ्यौँ भन्ने जस्तो त्यस्तो केही कुराहरू सोच्नुहुन्छ अथवा सोचेको छ त्यो म चाहिँ अघिकै एन्सरसँग अलिकति जोडेर कुरा गर्छु होइन जस्तो अहिलेको त्यही आर्ट फिल्डलाई हेर्ने हो भने चाहिँ एकदम सर्फिसियल पोइन्ट अफ भ्यू भने के भन्ने फिलिङको कुरा गर्छ एकदम सर्फिसियल फिलिङ मात्रै त्यो सेयर गर्ने जस्तो मात्रै भइरहेछ होइन त्यसलाई चाहिँ अब त्यसमा चाहिँ अब एजुकेसन भनेर एकाडेमिक एजुकेसन कुरा भन्दा पनि यस्तो डिस्कसन्सकै कुराहरू भयो होइन अनि त्यो एउटा कुराकानी गर्ने डिस्कसन गर्ने अनि त्यो एउटा प्लेटफर्म चाहिँ हुनुपर्छ जस्तो कुनै पनि कुरालाई कुनै अब इस्युजहरूलाई चाहिँ क्रिटिकली कसरी हेर्न सकिन्छ वा आफ्नो पोइन्ट अफ भ्यू त्यसमा कसरी बनाउन सकिन्छ त्यो प्लेटफर्म भयो भने चाहिँ वर्कहरू अलिक स्ट्रङ वर्कहरू आउँछ कि जस्तो लाग्छ नभए सर्फिसियल एकदम यस्तो भइरहेछ ल यो भनेर चाहिँ एकदम सर्फिसियल आइडिया मात्रै प्रेजेन्ट गर्ने वर्कहरू चाहिँ त्यो स्किलफुल्ली राम्रो वर्कलाई चाहिँ राम्रो वर्क मान्ने कि नमान्ने भन्ने कुरामा डिस्कसन हुन जान्छ अहिले मानौँ एकजना यहाँ जादुको छवि लिएर आयो होइन ल दीपमाला तिमीलाई चाहिँ एकदम गर्नलाई के चाहियो भन्नु के चाहियो भन्छ म रिसर्च मटेरियलहरू माग्छु पढ्ने अथवा हेर्ने अथवा त्यस्तो त थुप्रै होला नि होइन नखोजेको मात्रै होला त्यसको लागि जादुको छडी चाहियो तर जादुको छडी चाहिँ यस्तो दियो भने चाहिँ व्हाट डु यु त्यस्तो त मैले दोषी आर्टिस्ट तर अलिकति कस्तो भन्नाले हाम्रो अहिलेको हाम्रो सिचुएसन चाहिँ आर्ट सर्कलमा चाहिँ अब अलिकति कुनै पनि एउटा संस्थाले उयो गर्नुपर्ने एउटा भूमिका खेल्नुपर्ने आर्टको त छ नि त त्यो उनीहरूले खेल्नुपर्ने भूमिका चाहिँ एउटा इन्डिभिजुअलले खेले जस्तो इन्डिभिजुअलले चाहिँ त्यो चाहिँ उहाँहरूले काम गरिरहनु भएको र एकदमै राम्रो काम गरिरहनु भएकोहरू पनि छ र चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा उसमा बसेर चाहिँ एउटा त्यो एउटा पावर जस्तो पनि त हो नि त त्यहाँ बसेर चाहिँ एउटा आर्टलाई चाहिँ कसरी हुन्छ एउटा भनौँ न एउटा इन्स्टिट्युसन्सदेखि लिएर चाहिँ आर्टलाई चाहिँ त्यसलाई कसरी नै चाहिँ अझ एकदमै त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यसरी सोच्दै हुन्थ्यो जस्तो लाग्छ त्यो सोच्ने काम चाहिँ उहाँहरूको होइन त्यो मलाई चाहिँ खास रिसर्च गर्ने तरिकाले क्रिटिकल थिङ्किङको कसरी गर्ने भन्थ्यो मलाई चाहिँ त्यसमा म चाहिँ त्यो आर्ट फिल्डबाट भन्दा पनि त्यो ओभरअल अब
ओभरअल अहिले करेन्ट सोसाइटीकै कुरा हुन जान्छ होइन म चाहिँ त्यो जातिको छोरीलाई टाइम माग्थेँ टाइम पनि हो अनि एउटा चाहिँ त्यो अलिकति त्यो त्यो बर्डन अरू कसैले लिइदिन सक्ने त्यो रेस्पोन्सिबिलिटिजहरू लिइदिन सक्ने कुराहरू धेरै छ होइन सो त्यो अननेसेसरी त्यो बर्डनको कारणले चाहिँ एउटा त टाइमको कुरा भयो अनि त्यसले चाहिँ त्यो धेरै ठाउँमा त्यो क्रिएटिभ ब्लकेजहरू छ नि त्यो चाहिँ हुन्छ जस्तो लाग्छ म चाहिँ त्यो फिल गर्छु सो त्यो चाहिँ अनि अब आएर अहिलेको केसमा होइन अब अघि कुन्तीले पनि अलिकति कुरा गर्यो यहाँ नेपालको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ धेरै इन्डिभिजुअलहरू लागेर आर्टको कामहरू के गरिरहेछ होइन त्यसमा चाहिँ एज अ सरकारको भूमिका के हुन्छ जस्तो लाग्छ र आर्टिस्टहरूले के चाहिँ पायो भने मलाई मात्र होइन कि एज एन आर्टिस्टको आर्टको डेभलप गर्नुको लागि के भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ के चाहिन्छ जस्तो लाग्छ होइन गभर्मेन्टको हिसाबले अथवा गभर्मेन्टै चाहिँदैन भन्ने हो कि होइन द्याट्स फाइन टु होइन गभर्मेन्टै चाहिन्छ किनभने एउटा रेस्पोन्सिबिलिटी लिएर बसेको एउटा संस्था भयो उसले नगरिकन त उसले सबभन्दा बढी रेस्पोन्सिबल छ नि सो मेरो विचारमा सबभन्दा पहिलो लगानी अथवा उसले गर्नुपर्ने काम भनेको एजुकेसनमा हो जस्तो लाग्छ सो आर्ट एजुकेसनमा हामीसँग अहिले जम्मा ललित कला अनि के सृजना प्राइभेट ललित कला मात्रै गभर्मेन्ट छ नि त त्यो पनि एजुकेसनमा अब त्यो क्वेसन नै छ नि त त्यसको एजुकेसनमा सो त्यो फिजिकल्ली पनि अनि त्यसपछि त्यो कोर्स वाइज पनि एजुकेसनमा सबभन्दा फर्स्टमा चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ त्यसपछि चाहिँ अब आर्टिस्टहरूलाई सपोर्ट गर्नेदेखि लिएर अब आर्ट इभेन्टहरूमा पनि गर्नुपर्छ गभर्मेन्टको चाहिँ त्यो प्रोग्रामहरू इभन यताउता के प्रोग्रामहरू हुन्छ नि त्यसमा आर्टिस्टहरूलाई चाहिँ एकदम कस्तो खालको सपोर्ट चाहिन्छ फुल्ली भन्नाले एक किसिमको एक त फाइनेन्सियली पनि भयो अर्को चाहिँ के भन्छ अब जस्तै कि हाम्रो आर्टकै सेक्टरमा पनि हाम्रो नेपाली आर्टलाई पनि प्रमोट गर्ने वा भने उनीहरूले गभर्मेन्टले पनि त्यसमा चाहिँ सपोर्ट त्यही हो उनीहरूले चाहिँ अब त्यही अरू पनि त्यस्तो कुराहरू चाहिँ आफ्नो भूमिकाहरू चाहिँ उनीहरूले चाहिँ एकदमै के गर्नुपर्छ त्यो ठाउँमा बसेर चाहिँ उनीहरू के को लागि हो भनेर चाहिँ एकदम उनीहरूले बुझ्न पनि आवश्यक छ र आर्टलाई चाहिँ एउटा बजेटै एउटा हुन्छ नि यो चाहिँ एउटा आर्ट भन्छौँ हामी आर्टले चाहिँ कला र संस्कृतिले आफ्नो देशको पहिचान गराउँछ चिनाउँछ भनेर उनीहरूको स्लोगन चाहिँ हुन्छ एउटा कुनै पनि उसको तर स्लोगन हुन्छ तर त्यो चाहिँ व्यवहारिकतामा चाहिँ लागु भएर आउँदैन त्यो कुराहरू चाहिँ एउटा इभन उनीहरूको कुनै पनि एउटा भनौँ न कलासँग रिलेटेड के अरे नभएको भन्दा रिलेटेड भएको एउटा कुनै पनि उसमा पनि उनीहरूले एउटा पेन्टिङसम्म किन्ने घरि पनि किनेर हुँदैन उनीहरूले एप्रिसिएट गरेर हुँदैन त्यो हिसाबले चाहिँ त्यो खालको पनि सोचाइ चाहिँ परिवर्तन हुनुपर्छ जस्तो हुन्छ नि त्यो टाइपको चाहिँ लाग्छ मलाई चाहिँ अब 15 मिनटको लागि के क्वेसन छ भने क्वेसन सोधौँ होइन अनि त्यहाँबाट अर्को कुराहरू होला Anybody have any question? जस्तो मलाई चाहिँ जस्तो दिपमाला त आर्ट एन्थ्रोपोलोजी इम्पोर्टेन्ट जस्तो छ त्यसमा गइसकेपछि चाहिँ कस्तो खालको एक्सपिरियन्स भयो भने त्यो पढाइ अथवा रिसर्चहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्यो त्यही भएर एन्थ्रोपोलोजीको
पढ्ने त्यसमा चाहिँ एन्थ्रोपोलोजीमा चाहिँ कल्चरहरू पनि पढिन्थ्यो होइन अनि आर्टिफ्याक्ट्सहरू पनि पढिन्थ्यो आर्टिफ्याक्ट्सहरूलाई चाहिँ यो कहिलेको हो भनेर कसरी पत्ता लगाउने यस्तो कुराहरू पनि पढिन्थ्यो तर एन्थ्रोपोलोजी पढ्दाखेरि मैले एकदम पिन पोइन्ट गरेर मैले इम्पोर्टेन्ट बुझेको कुरा चाहिँ हिस्ट्री थाहा नभइकन चाहिँ हामीले प्रेजेन्टलाई बुझ्न सकिँदैन भन्ने एन्थ्रोपोलोजीको मेन पोइन्ट मलाई चाहिँ त्यस्तो लाग्छ अरू पनि होला सो हिस्ट्री नखोजिकन चाहिँ हामीले प्रेजेन्टलाई बुझ्न सक्दैनौँ भन्ने कुराहरू भयो होइन सायद त्योबाट म इन्फ्लुएन्स नै छु जस्तो लाग्छ त्यही भएर अहिले प्रेजेन्टमा मैले केही कुरा मसँग केही कुरा खप्यो भने त्यसरी एन्थ्रोपोलोजी पनि मैले टियुमै पढेको हो त्यही भएर क्लासेसहरूमा त त्यस्तो एकदमै धेरै त हुँदैन तर थिएन तर आर्टमा भन्दा त कम्पेरिटिभली थियो तर क्रिटिकली सोच्ने कुराहरूमा त्यस्ता पनि धेरै त सेल्फ स्टडी जस्तै नै हो तर त्यहाँ चाहिँ त्यो थ्योरिजहरू पढाउँछ नि त यो कुन टाइममा के थियो एनालाइसिस गरेपछि अर्को थ्योरी पनि त्यो प्रोसेस चाहिँ त्यहाँ थियो त्यो पढाइमा चाहिँ त्यो कोर्समा चाहिँ क्लासमा चाहिँ त्यति खासै थिएन भन्दा अफ्रिका हाम्रो भन्दा त बढी मेरो चाहिँ क्वेसन भन्दा नम्रता दिदीलाई अघि नै चाहिँ दिदीले चाहिँ के भन्नुभएको थियो भने म चाहिँ त्यस्तो डिप डाइभ केही गरेको छैन डिप डाउन भन्नुभयो नि मैले त्यसमा आफैले सोचेँ कि जस्तै तपाईँले त्यो क्रिटिकल्ली जानु भन्दाखेरि चाहिँ कसरी बुझ्नुभयो जस्तो लाग्यो कि भन्नाले जस्तै क्रिटिकल थियोरी पढेपछि मात्र क्रिटिकल्ली सोच्न सकिने अथवा इजमहरूको कुरा गऱ्यो भने मात्र क्रिटिकल हुने अनि त्यसपछि ह्याप्पिनेसको कुरा गऱ्यो भने चाहिँ क्रिटिकल नहुने भन्ने खालको बुझाइ हो कि किनभने तपाईँले हाम्रो लाइफको ह्युमन लाइफको कन्डिसनलाई पोजिटिभली एक्सप्रेस अथवा पोजिटिभ एस्पेक्ट अफ ह्युमन लाइफ त तपाईँले एक्सप्रेस गरिराख्नु भएको छ नि त त्यसमा त क्रिटिकल एस्पेक्ट हुन्छ नि त त्यसमा त डाइभ गर्नु भएको छ भनेको पोजिटिभमा त गरि नै रहेको छु तर नेगेटिभ फिलिङमा चाहिँ अनि त्यसले क्रिटिसाइज भनेपछि अब त्यसलाई छैन जन यो तिम्रो लागि त नयाँ फिल्ड हो नि त त्यसै कारण केही न केही त होला नि सोध न यो आर्ट मतलब पेन्टिङ र हाम्रो भनौँ न राइटिङ हुन्छ नि कसरी कुन आधारमा चाहिँ सम्बन्ध चाहिँ कुन आधारमा त्यो कसलाई सोधेको कसैलाई पार्टिकुलर छ कि जसले भनेको मलाई रिलेट जस्तो लागेन किनभने राइटिङ चाहिँ वर्ड थ्रुबाट एक्सप्रेस गर्ने भयो पेन्टिङ भनेको चाहिँ अब कलर अथवा इमेजेसहरूबाट एक्सप्रेस गर्ने भयो सो मलाई चाहिँ दुइटै एकदम धेरै रिलेटेड नै जस्तो लाग्छ म पनि यताउता स्विच गरिरहन्छु राइटिङ पनि गर्छु अनि यता पेन्टिङ पनि गरिरहन्छु सो त्यो खासै धेरै फरक कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई एक्सप्रेसन हो एक्सप्रेसन मात्र फरक तर धेरै भन्दाखेरि शब्दले भन्दा छाया अथवा आकाशले धेरै कुराहरू भन्छ जस्तो अब 50 पाना लेखेपछि पनि एउटा पाना चित्रले जे कुरा भनिरहेको हुन्छ त्यो 50 पानाले भन्न पाइरहेको हुँदैन त्यो चाहिँ हुन सक्छ अनि त्यो भन्ने कन्टेन्ट मात्र होइन कि फेरि त्यसमा त्यो अब त्यसमा कला त्यसमा विभिन्न गहराई त्यो पनि अब छापामा जति चित्रमा जति हुन्छ शब्दले त्यो गहराई त्यो उसमा धेरै मान्छेले के बोल्नु बेला ओ मसँग त अब शब्दै छैन भन्छ नि त्यो कारण त्यसमा एकदमै बाधा छ भने चित्रमा धेरै कुराहरू राख्छ अब चित्रकारले पनि केही एउटा दुईटा 4-5 कुरा राखेर त्यो चित्र बनाएको हुन्छ भने अर्को मान्छे आएर त्यहाँ 10 वटा 20 वटा 30 वटा हेर्न सक्छ कि त्यो पनि हो मलाई चाहिँ फेरि कहिलेकाहीँ चाहिँ कुनै कुरा चाहिँ मैले वर्डमा एक्सप्रेस गर्न नसकिरा हुन्छ तर कुनै कुरा चाहिँ फेरि म पेन्टिङमा एक्सप्रेस गर्न नसक्ने पनि हुन्छ मेरो केसमा चाहिँ सो त्यो चाहिँ फरक
सिचुएसन भन्नु पर्यो त्यो फरक हुन्छ मेरो केसमा राइटिङ र आर्टको चाहिँ कुरा निस्किँदाखेरि मलाई चाहिँ क्वेसन तपाईँहरूलाई एउटा गर्नु मन लाग्यो नेपालमा चाहिँ आर्ट राइटिङको चाहिँ के कस्तो छ स्थिति होइन अनि के अरे जस्तै कसैले एक्जिबिसन गर्यो अथवा कामहरू देखाइरहेछ भने त्यसको बारेमा कतिको लेखिन्छ होइन अनि त्यो लेखिएको सोर्स जुन छ त्यो कतिको त्यसलाई चाहिँ सिरियसली लिने नलिने अनि आर्टिस्टहरूले चाहिँ अब जस्तै के अरे पत्रिकामा लेखेको कुरा चाहिँ क्रिटिकल होइन भन्न खोजेको होइन मैले तर पत्रिकामा लेख्ने त रिपोर्टरले हो नि त धेरै जसो न्युज कभरेज भनौँ न हाम्रोमा चाहिँ आर्ट राइटिङ भनेर चाहिँ न्युज कभरेज जस्तो भइरहेछ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ तपाईँहरूको हिसाबमा चाहिँ के छ अहिले मेरो पर्सनल एक्सपिरियन्स पनि त्यही नै हो कति ठाउँमा त उनीहरूले नाम र वर्डको नाम मात्रै लेखिरहेको हुन्छ त्यो पनि मिस्टेक गरिरहेको हुन्छ कतिपय टाइममा त होइन सो आर्ट राइटिङ चाहिँ प्रब्लमेटिक छ धेरै नै अनि अरू पनि जस्तो हाम्रो क्याटलगहरूमा पनि त्यो हुन्छ नि वर्डको बारेमा लेखेको त्योहरू पनि एकदम ट्रुथफुल्ली क्रिटिकल छैन जस्तो लाग्छ मलाई हामी त्यही देखिरहेको क्रिटिकल नै होइन खासमा त्यो प्रेज गरिरहेको त्यो चाहिँ किन होला अब खोइ किनभने एक कनेक्टेड हुँदैन होइन किनभने इभन भेटेको पनि एक हिसाबले त्यो पनि कट आउट एक त रिलेटेड फिल्डको पनि एक त हुँदैन नहुनेले लेख्नै नसक्ने भन्ने चाहिँ होइन होइन त्यसको पनि पर्सपेक्टिभ नै हुन सक्छ तर अझै रिलेटेड सब्जेक्टको मान्छेले एउटा क्रिटिकली हेर्नु भनेको त अझै डेपमा गएर उसलाई कसरी उयो गर्ने यो कामहरूलाई कसरी उयो गर्ने भन्ने आउन सक्थ्यो होला त्यो पनि हो तर मलाई पर्सनली क्रिटिकल्ली कसैको वर्कमा अथवा वर्कमा मात्रै होइन एभ्रिडे लाइफमा पनि कसैलाई क्रिटिकल्ली त्यो यस्तो भइरहेछ भनेर क्रिटिकल भएर नेगेटिभ मात्रै होइन पोजिटिभ नेगेटिभ यसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा पनि भयो त्यो चाहिँ अलिकति हाम्रोमा कल्चरै छैन जस्तो लाग्छ कि कसैलाई अनि त्यो कल्चर नभइसकेपछि कसैले क्रिटिकली मलाई नेगेटिभ पनि भनिरहेछ भने त्यो एक्सेप्ट गर्ने कल्चर पनि छैन कि हाम्रो मलाई चाहिँ त्यस्तो लाग्छ क्रिटिसिजम भनेर चाहिँ मान्छेले चाहिँ नराम्रो कुरा मात्रै भनिराख्ने तर कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्ने अर्को कुरा भयो नि त जसले चाहिँ नराम्रो पार्टलाई औलाउँदै यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर जसले क्रिटिसाइज गर्छ कमेन्ट गर्छ त्यो चाहिँ मिसिङ हो नेपालको आर्ट राइटिङमा मिसिङ पनि हो अनि त्यो हाम्रो कल्चरै आर्टमा मात्र होइन मलाई चाहिँ ओभरअल नै त्यो कल्चर चाहिँ हामीसँग छैन अनि के अरे जस्तै आर्ट राइटिङ भनेर मैले चाहिँ आर्ट पढेको मान्छेले राइटिङ भन्न खोजेको होइन कि कोही फेमिनिस्ट राइटरले फेमिनिस्ट पर्सपेक्टिभबाट कुनै आर्टिस्टको कामलाई चाहिँ एनालाइज गरेर लेखेको छ अथवा त्यो के छ त्यसमा नेपालमा त्यो छ कि त्यस्तो चाहिँ आर्टमा मात्र होइन अरू सब्जेक्टमा पनि यस्तो सब्जेक्ट भनेको त सबै आफ्टर अल हाम्रो लाइफसँग रिलेटेड कुरा हो नि त सबै सो त्यो बेरियरहरू भएको कारणले चाहिँ त्यो सिद्धान्त भनेको जस्तो नभएको हुनसक्छ नभए फेमिनिस्ट राइटरले आर्टको बारेमा क्रिटिसिजम लेख्यो भने एकदम राम्रो लेख्न सक्छ मलाई एउटा सोध्नु मन अघि म्यामले तपाईँहरू चाहिँ डिफ्रेन्ट उसबाट आउनुभएको छ अनि डिफ्रेन्ट ठाउँबाट भनेर अनि तपाईँहरूको पर्सनल त्यो एज अ कसरी भोगिराख्नुपर्छ भने घर परिवारमा सोध्नुभयो तर नेपाली वुमेनहरूको चाहिँ के होला इस्यु त्यो कसरी हेर्नुहुन्छ तपाईँहरूले होइन समाजमा इस्युहरू के होला जस्तो फेमिनिजमको फेमिनिस्टहरूले तपाईँहरूले भोग्नु भएको अथवा तपाईँहरूले मेरो कन्टेक्स्टमा चाहिँ मेरो वरिपरिको र मेरो सराउन्डिङको सोसाइटीसँग त्यो भएको कुराहरू चाहिँ मैले बुझ्न सक्छु मैले त्यो हेरिरहेको हुन्छु भोगिरहेको हुन्छु होइन
डाइभर्सिटिजको कुरा गर्दा त्यो सबभन्दा इम्पोर्टेन्ट यसमा चाहिँ मलाई ट्राभलहरू जस्तो लाग्छ होइन अनि हामी चाहिँ ट्राभल अब मेरो कन्टेक्स्टमा मैले चाहिँ जति गर्नुपर्ने हो त्यति ट्राभल चाहिँ मैले गरेको छैन सो ट्राभल नगर्दाखेरि त्यो अर्को कल्चरको अर्को हुन्छ नि त्यो सोसाइटीलाई बुझ्ने त्यो आफूले एक्सपिरियन्स गरेर बुझ्ने त्यसमा चाहिँ बेरियर छ जस्तो लाग्छ मेरो कन्टेक्स्टमा चाहिँ मैले जति बुझ्छु त्यो भनेको न्युजहरू हेरेर अथवा अरू किन आर्टिकलहरू पढेर अब मलाई थाहा भयो जादुको छरीबाट उसलाई के चाहिन्छ भने संसार घुम्ने त्यो चाहिँ मलाई त्यो ममा चाहिँ त्यो लाग्छ ट्राभल गर्न पाएको भए think about जादुको छरीले अघि तिमीलाई खिच्यो मिस भयो होइन त्यो जाडो छरी आउने भएको छ सेम गरेर राख्ने जादुको छरी आउने भयो यो हाम्रो समाजको डर अथवा परिवारको डर नभएको भएदेखि कस्तो कस्तो आर्ट गर्थे होला भनेर त्यो आर्ट लुकाइराखेको छ कि छैन किन त्यो कहिले त्यो समाज र परिवारले कहिले विद्रोह गरे एकदमै लुकाइराखेको त मैले छैन तर मैले गर्ने वर्क जस्तो मैले एक्सप्लेन गर्ने बेलामा चाहिँ मैले वर्ड एउटा रेडी गरेँ अब त्यो एउटा खालको त्यो उसबाट बनाइरहेको तर त्यो एक्सप्लेन गर्ने बेलामा चाहिँ सकेसम्म अब त्यसलाई एक्सप्लेन गर्ने बेलामा चाहिँ त्यो होइन डाइभर्ट त गर्दिनँ तर जे भन्नुपर्ने हो त्यो त भन्छु तर त्यो हर्ट नहुने गरी त्यो भनेको डर नै भयो होइन आफै सेल्फ सेन्सर गरेर त्यो चाहिँ गर्छु म त्यो एकदमै लुकाइराखेको त्यस्तो चाहिँ छैन मैले भनेको अब त्यो सेल्फ सेन्सरसिप नगरेर त्यसलाई ढोड्याङ काम त गरेछु एक्सप्लेन गर्ने बेलामा त्यो गर्नको लागि केले रोक्यो त्यही डरले नै एक्सप्रेस गर्न पनि कतिपय कुराहरू आफूलाई लागेर पनि एक्सप्रेस गर्न चाहिँ एकदमै गाह्रो हुने जस्तो कतिपय कुराहरूलाई चाहिँ अब त्यही हाम्रो कल्चर रिलिजियसले चाहिँ अब त्यसलाई जोडेर हेर्ने भएको सबै नराम्रो हुन्छ भन्ने त हुँदैन सबै राम्रै नै पनि हुन्छ तर कुनै पनि कुराहरूलाई चाहिँ हामीले अनावश्यक नलिनुपर्ने कुरालाई पनि एउटा त्यो चाहिँ सँगै लिएर जाने भएकोले गर्दा पनि त्यो एक किसिमको डर भनौँ न ल्या यस्तो भयो भने त एउटा त्यो ट्रेडिसनल एउटा हुन्छ नि हाम्रो धेरै परम्परा नै हो यो कुरालाई चाहिँ हामीले मान्यता दिनैपर्छ यो चाहिँ सँगसँगै लानुपर्छ यो चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले पनि त्यस्तो खालको कुराहरूले पनि रोक्छ जस्तो लाग्छ एक्सप्रेस गर्न आफूलाई रोकेछ अब छ त्यो भनौँ न इन्डाइरेक्टली नै भनौँ त्यो छ धेरै कुराहरू अनि आफ्नो इन्ट्रोड्युस गर्ने बेला इन्ट्रोडक्सन गर्ने where does it like you are giving a whole wrong assumption of who you are त्यो त भन्ने एउटा चाहिँ त्यो आफूलाई एकदमै पोजिटिभिटी त्यो मोटिभेट गर्ने हिसाबले पनि हो होइन अनि गर्दा गर्दै पनि त्यो कुराहरूले चाहिँ रोकिरहेछ तर हामीले त त्यसलाई त पार गर्दै त गइरहेछौँ नि त त्यो त स्टेप त हामीले त चाल्नु त अझै पनि कति पर्नेछ नि त तर त्यो कुराहरू चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ जोडेर हेर्ने कुरा भएकोले गर्दा चाहिँ त्यो रोक्छ कि भन्ने हिसाब त्यो कुराहरूले रोकेको हो कि भन्ने चाहिँ मेरो बसन्तको क्वेसनको एन्सर तिमी के दिन्छौ अहिलेसम्म यो सोसाइटीले यो नभन्ने अथवा त्यहाँ कोही छैन परिवार जसले म चाहिँ यस्तो खालको काम गर्थेँ भनेर त्यस्तो काम चाहिँ तिमीलाई गर्न मन लागेको काम तर तिमीले नगरेको कुनै छ भने कन्टेक्स्टमा त छैन अहिले छ किन अहिले आफूले जे फिल भइरहेको छ त्यो Any other questions? Anamika? Oh, I do. मलाई चाहिँ एउटा सोध्नु मन लागेको छ होइन कसलाई सबैजनालाई जो चाहिँ के भन्छ अब विशेष गरी उहाँ दुईजना दिपमाला र कुन्तीले त फेमिनिजम इस्युमा नै बेस भएर काम गरिरहनु भएको छ अनि अब नम्रताको पनि वर्क त्यस्तै छ तर उसको खालि सब्जेक्ट वाइज मात्र उसले डिफ्रेन्सिएट गरे हो नत्र उसले वर्क त त्यसरी नै गरिरहेको छ
मैले सोध्नु खोजेको क्वेसन चाहिँ हाम्रो नेपालमा नेपाली फिमेल आर्टिस्टहरू अथवा मेल आर्टिस्टहरू जति आर्टिस्टहरू उहाँले चाहिँ फिमेल इस्युजहरूलाई कतिको हेर्नु भएको छ कि लिनु भएको छ आफ्नो पेन्टिङमा चाहिँ त्यो खालको कन्सेप्चुअल वर्कहरू त्यो कन्सेप्टमा कुनै वर्कहरू प्रेजेन्ट गर्नु भएको छ कि छैन अनि छ भने अहिलेको यो प्रेजेन्ट कन्टेक्स्टमा जति पनि यो रेप केसहरू एकदम म्याक्सिमम आइरहेको छ होइन अब यो त हाम्रो इस्टर्न सोसाइटीमा त झन् धेरै छ है इन्डियामा भयो होइन नेपालमा पनि अहिले एकदमै बढ्दो क्रममा छ यो सानो सानो त्यो बच्चाहरूमा पनि एकदमै त्यो भइरहेको छ त्यो अहिले अनि यो इस्युहरू चाहिँ कलाकारहरूले कतिको उठाएको छ होला त चाहिँ मेरो यो पर्टिकुलर इस्युभन्दा अगाडिको क्वेसनमा चाहिँ फिमेल फिगर बनाउँदैमा फेमिनिस्ट वर्क अथवा फिमेल इस्युमा अथवा जेन्डर इस्युमा बनाएको वर्क हुँदैन जस्तो लाग्छ मलाई फिमेल फिगर बनाउँदैमा त्यो चाहे मेल आर्टिस्टले होस् चाहे फिमेल आर्टिस्टले होस् त्यो चाहिँ मेरो अलिकति त्यो पोइन्टमा हुन्छ अब रेप केसको उसमा चाहिँ अब अहिले तत्कालै भएको एक्जिबिसनहरूमा त मैले देखेको छैन नै भन्नुपर्छ अनि आर्टिस्ट मात्रै होइन कि अरूले पनि चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ जस्तो अस्ति एउटा मैले इन्टरभ्यूमा हेरिरहेको थिएँ यो बलात्कार रेपहरू भइरहेछ नि जुन बलात्कार चाहिँ यो चाहिँ त्यसलाई चाहिँ एकदमै ठुलो मानियो त्यसको चाहिँ सजाय चाहिँ धेरै नै दियो बलात्कारको जुन हुन्छ नि त्यसलाई चाहिँ धेरै नै दियो त्यही भएर उसले चाहिँ हत्या गरिदिन्छ भन्ने कुराहरू अनि त्यो चाहिँ एकदमै कस्तो भनिरहेको थियो भने त्यो चाहिँ एकदमै सरप्राइज उयो हो भनेर भनिरहेको थियो अब भनौँ न सरप्राइज सेक्स हो भनेर भनिरहेको थियो होइन त्यो हिसाबले बलात्कारलाई चाहिँ अब कस्तो भन्नाले बलात्कार गर्यो अनि त्योभन्दा चाहिँ त्यसलाई चाहिँ बलात्कारले गर्ने भन्दा धेरै सजाय दियो अरे त्यही भएर चाहिँ उसले हत्या गरेको अरे भन्ने रहेछ भनेपछि त्यहाँ त बलात्कार गर्नु चाहिँ त्यसलाई चाहिँ कम सजाय दिनुपर्ने रहेछ भन्ने कुराहरू बुझ्यो नि त तर त्यस्तो कुराहरू चाहिँ त्यो त एकदम बलात्कार भनेको नि त्यो त एउटा अपराध हो नि त त्यो नै ठुलो उयो हो नि त तर त्यो कुराहरूलाई चाहिँ अब त्यसरी चाहिँ एउटा केटा मान्छेले नै भनिरहेको थियो कि उसकै इन्टरभ्यूमा भनिरहेको थियो अनि त्यसलाई चाहिँ कम सजाय कम गरिदिए पनि हुन्थ्यो भन्ने कुराहरू गरिरहेको थियो तर त्यो त बलात्कार भनेको त सेल्फ त्यो नै एउटा ठुलो उयो हो नि त त्यो नै ठुलो इस्यु हो त्योभन्दा उता त केही पनि छैन नि त अनि अझ त्यो चाहिँ कम गरिदियो भने हत्या चाहिँ कम हुन्छ भन्ने हिसाबले कुराहरू गरिरहेको थियो त्यो चाहिँ सबैले अरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब यो क्वेसनमा चाहिँ अलिकति मैले थप्ने कुरा चाहिँ एउटा चाहिँ यो अघिदेखिको क्वेसनमा पनि अलिकति जोडेर आउँछ होला होइन एउटा चाहिँ थ्रु आउट द हिस्ट्री आर्ट हिस्ट्री मात्र होइन जुनसुकै उसमा पनि हेऱ्यो भने मेलले वुमेनको जति लेखेको छ यो छ होइन आर्टकोमा पनि लिटरेचरकोमा पनि अर्कोमा त्यो जति वुमेनलाई जति सब्जेक्ट म्याटर अथवा अब्जेक्ट बनाएर गरेछ त्यो जति अरू केही पनि छैन होला सब्जेक्ट म्याटरको होइन अनि तर इट्स अलवेज मेल गेज नट द फिमेल पोइन्ट अफ भ्यू होइन फिमेलले कस्तो अनुभव गर्छ के गर्छ पोलिटिकली सोसियली कल्चरली एन्ड लिभिङ इन द पेट्रियार्की त्यो खालको होइन तर अब्जेक्टिफाइङ सेक्सुअल अब्जेक्ट र प्लेजरको हिसाबले होइन विभिन्न त्यो किसिमले चाहिँ पोर्ट्रेट एकदम धेरै गरेको छ अनि अब नेपालको केसमा कोही मेलहरूले फिमेलको सब्जेक्ट म्याटरमा फेमिनिस्ट पर्सपेक्टिभ भनेर गरे तापनि इज इट रियली भनेर क्वेसन गर्नुपर्ने अवस्था छ होइन जस्तो एउटा मेलले वुमेनको मेन्स्ट्रुएसनको बारेमा चाहिँ एउटा गर्यो भने हाउ क्यान यु जस्टिफाई द्याट आई हेभ अ बिग क्वेसन अबाउट द्याट होइन सर्फेसिली हेरेर एउटालाई पर सार्यो यो भनेर त्यो अब्जेक्टिफिकेसनको हिसाबले हुन सक्छ तर सब्जेक्टिभली त्योलाई कति आयो भन्ने खालको किनभने म त कुनै पनि मेलको सेक्सुअलिटी र मेलको बडीलाई लिएर मैले गर्यो भने इट्स माई पर्सेप्सन अफ हिम अर ऊ भन्ने खालको आउँछ
मैले मेलको शरीरमा पिएचडी नै गरे तापनि आई वन्ट बी एबल टु जस्टिफाई के होइन त्यस्तै गरेर त्यो जस्टिफिकेसन हुन्छ जस्तो लाग्दैन मलाई होइन तर केले गरेछ इन अ वे अप्रिसिएटेड होइन त्यो खालको कुरा छ अनि अब अघि अर्को एउटा कुरा आएको थियो डिफ्रेन्ट उसको थ्योरिस्टहरूले डिफ्रेन्ट उसको हिसाबले फेमिनिस्टको हिसाबले अथवा आर्टको हिसाबले अथवा लेखेको छ कि छैन भने त्यो लेखेको अब एकदमै धेरै भन्नु मिल्दैन तर लेखेको छ यहाँ नेपालकै कन्टेक्स्टमा होइन जस्तो अघि मेघले भने जस्तै अर्चना थापाले भयो होइन सञ्जीव उप्रेती भयो अरुण गुप्तहरू भयो अभि सुवेदीहरू भयो होइन लगायत अरूहरू पनि हुन्छन् होइन उहाँहरूले एकदम धेरै लेखेको छ होइन अर्चना थापाले त अझ मेरो होइन अनि अरू आर्टिस्टहरूको होइन रागिनी उहाँले गरेर इभन पिएचडी थेसिस समेत त्यो आर्टको उसलाई गरेर लेखेको छ होइन सो देयर आर क्वाइट अ लट अनि बाहिरको आर्टिस्टहरूले एन्थ्रोपोलोजिस्ट होइन सोसियल साइन्टिस्टहरू यिनीहरू लेखेर अब जस्तो मेरै बुकमा हेऱ्यो भने होइन त्यहाँ चाहिँ सोसियल साइन्टिस्ट हिस्टोरियन पोलिटिकल एङ्गलबाट होइन र यो अरू डिफ्रेन्ट एङ्गलहरूबाट लेखेर आर्टलाई यसरी हेरेको छ भने त्यो चाहिँ त्यो वर्क त्यो त्यहाँ भएको आर्टिकलहरू त एकदम सेलेक्टिभ आर्टिकल मात्रै हो त्यो बाहेक नै अझ कति आर्टिकलहरू त लेखेको मेरै वर्कहरूमा लेखेको पनि छन् होइन र मेरो मात्र होइन अरूको पनि लेखेको छ होइन त्यस कारण त्यो खोज्नु पर्यो भन्ने एउटा कुरा होइन अनि यो यङ आर्टिस्टहरूको कन्टेक्स्टमा चाहिँ त्यो आएर मलाई हातैमा दियो भने चाहिँ पायो त्यो भयो होइन भने चाहिँ त्यहाँ खोजेर लिनुपर्ने मैले गएर गर्नु पर्यो भने त्यो भोग चाहिँ मैले त्यति देखाएको छैन है यो चाहिँ क्रिटिकल्ली आफूले आफूलाई सोध्नुपर्छ होला होइन तिर्खा लाग्यो भने खोलामा जानु पर्यो भनेर भन्नु पर्यो अथवा पानी भएको ठाउँमा जाने पानी नै उसलाई तिर्खा लाग्छ भनेर ल्याएर दिएन अनि त्यो उसलाई तिर्खा ल्याएर भनेर दिँदाखेरि त्यो मुखमा भन्दाखेरि यो मुखमा भन्दाखेरि बाहिर पठाएर खेर पठाउँछ नि त होइन अनि मैले अहिले जहिले पनि एउटा भन्ने कुरा के छ भने समुद्रमा पानी यति धेरै छ चम्चा लिएर गयो भने चम्चा जति पानी लिएर आउँछ डाडु लिएर गयो भने डाडु जति पानी लिएर आउँछ बाल्टी लिएर गयो भने बाल्टी जति ड्रम लिएर गयो भने ड्रम जति आफै भित्र लिएर डुब्यो भने होइन पौडी खेल्न पायो होइन पानी पुरा हुनु पायो सो वाट इज द्याट होइन त्यो कन्टेक्स्टमा पनि होला अर्को अब अर्को एउटा अघि आएको कुरा त्यो छुस्स मात्र छोएको कुरा हाम्रो आर्ट क्रिटिसिजम होइन आर्टको बारेमा लेखाइ होइन अब जहिले पनि प्याम्परिङ लेख अनि त्यो प्याम्परिङ लेखेर हो म त योभन्दा ठुलो आर्टिस्ट अरू कोही छैन म नै हो यो संसारको होइन ऊ भनेर बस्ने त्यो खालको हिसाबले अनि अर्को एउटा कुरा जुन चाहिँ त्यो जाडुको छरी भएर त्यो बेलामा सोच्न आएन पछि त त्यो सोच्यो होइन त्यस्तो खालको इन्भाइरोमेन्ट होइन त्यो खालको कसरी गर्ने र विदिन हामी कहीँ पनि नेपाल हेऱ्यो भने त अथवा अझ काठमाडौँ हेऱ्यो भने त संसारको भयभरको ऊ चाहिँ आइरहेछ होइन हामीले यहाँबाट बाहिर गएर हेर्नुपर्ने एकदम थुप्रो छ तर एट द सेम टाइम यहीँ पनि यस्तो अपर्च्युनिटी हुँदाखेरि हामीले कतिको लिइरहेछौँ होइन त्यसमा पनि अलिकति हेर्नुपर्छ होला भने जस्तो लाग्छ मलाई त्यो भन्दै अर्को छैन भने अब अनामिका र सन्ध्याको केही क्वेसन छ भने गरिहालौँ अनि त्यसपछि हामी बन्द गर्छौँ हजुर हजुर कस्तो हुन्छ भने जुन अहिलेको एकदम त्यो चाहिँ राइजिङ क्वेसनहरू एकदम हरेक चिज मतलब कस्तो छ भने मान्छेहरू अब भन्छ सोसाइटीले पनि भन्छ कुरा गर्छ होइन त्यो त ऊ भएन त्यही पनि एउटा इन्भल्भमेन्ट त कम्युनिटी हामी पनि कम्युनिटीकै मान्छे हो होइन हामीले नै गर्छ त्यही कारणले कम्युनिटीमै बस्नु पर्छ कम्युनिटीमै बस्नुपर्छ त्यसको लागि त कम्युनिटीले जे भन्यो त्यो पनि त गर्नु पऱ्यो नि त अलिकति अनि त्यो त्यसको लागि चाहिँ आफ्नो फ्री विल त छँदैछ होइन मेरो फ्री विल म जे पनि गर्नु पाउँछु म मान्ने पनि पर्छु भन्ने छँदैछ होइन तर के हुन्छ भने त्यसले गर्दाखेरि चाहिँ यता कल्चर पनि हार्म हुने भयो होइन
एक त आफ्नो कल्चर हार्नु दियो नि त मान्छे त्यसरी लिन थाल्यो एउटा कल्चर हार्नु दियो अर्को चिज चाहिँ फेरि फ्री विलको कुरा पनि आउँछ नि त यता उसलाई हिँड्नै मन छ भने त कसले रोक्नु सक्छ उसलाई उसको त अधिकार हो नि त त्यो होइन अब त्यसरी नै केटीहरू मतलब फिमेलहरू होइन केटी मान्छेहरू फिमेलहरू त्यसरी जाँदाखेरि चाहिँ कहिले सर्ट लुगा प्यान्टहरू लगाउने अनि कहिले उनीहरूको फ्री विल हो त्यो उनीहरू गर्नु पाउँछ उनीहरूको ज्यान हो उनीहरूको हो होइन हामी पनि कुनै दिन कहिले च्यातेको लुगा लगाएर हिँड्नु न कहिले के गरेर हिँड्नु होइन क्वेसन चाहिँ के हो त्यही भन्न लाग्यो अनि हो त्यही त्यस्तो हुन्छ होइन अब यतापट्टि त्यो हार्म हुन्छ कल्चर पनि हार्म हुन्छ यतापट्टि फेरि पर्सनल विल पनि छ होइन त्यसलाई रिजल्भ गर्ने त्यो सल्टाउने मेन बिचको बाटो चाहिँ के हो त्यसको सल्टाउने कुरा भनेको चाहिँ रेस्पोन्सिबिलिटी होला किनभने फ्रिडम कम्स विथ रेस्पोन्सिबिलिटी होइन अनि म फ्री छु भनेर म जे पाइदै गरेर हिँड्न पाउँदैन जे पाइदै भनेको पनि त्यहाँ धेरै उ छ त्यसमा पनि के अरे छोटो लुगा लगायो भने तपाईँले एक्जाम्पल दिनुभयो होइन द्याट माइट नट बी द बेस्ट के अरे एक्जाम्पल होइन तर फ्रिडम छ भने रेस्पोन्सिबल भएर त्यो फ्रिडमलाई चाहिँ उ गर्न सक्यो भने चाहिँ त्यसको युज गर्न सक्यो भने चाहिँ त्यसको त्यही नै हुन्छ आन्सर मलाई चाहिँ जस्तो कल्चरको कुरा गरेँ होइन कल्चर भनेको चाहिँ सबभन्दा हामीले बुझ्नुपर्ने मलाई चाहिँ कस्तो लाग्छ भने कल्चर भनेको स्ट्याटिक छैन जहिले पनि एउटै हुँदैन नि त कल्चर भनेको जहिले पनि चेन्जिङ फेजमै हुन्छ जहिले पनि चेन्ज भइराखेको हुन्छ भनेपछि कुन कल्चरलाई चाहिँ समातेर राख्ने कुन कल्चरलाई छोड्ने त्यो त्यस्तो कल्चरलाई हार्म हुन्छ भन्ने कुरामा चाहिँ म एकदम त्यसमा चाहिँ म यो चाहिँ तपाईँ हामीले बुझ्छ होइन तर नबुझ्ने मान्छेहरू तर यस्तो हो जसरी अब तपाईँले सोध्नुभयो त्यो कसरी चाहिँ अगाडि बढ्ने भनेर सिद्धान्तले भन्यो त्यहाँ रेस्पोन्सिबिलिटी आउँछ भन्यो आएर तर कलाकारहरू नै हो फेरि त्यो रेस्पोन्सिबिलिटीको घेरालाई ब्रेक गर्ने अनि त्यो ब्रेक गर्ने बेलामा कसैलाई चाहिँ एकदमै ठुलो सोसाइटीले अथवा ठुलो पोलिटिसियन अथवा पोलिटिक्सले चाहिँ त्यसलाई नजरबन्द गर्छ अथवा के गर्छ त्यो सहनु पर्ने हुन्छ त्यसले होइन भने अब थोरै आँट भएको कलाकारहरू के गर्छ भने हल्का हल्का ब्रेकहरू गरेर त्यो नजरअन्दाज हुने खालको गरिरहेको हुन्छ अब कुन चाहिँ गर्ने कसँग कति ह्याकुला छ ह्याकुला धेरै भयो भने त्यो धेरै गर्ने हुन्छ अब त्यो ह्याकुलाले मिच्नको लागि त्यो कलाकार आफै पनि फेरि त्यति नै वेटी हुनु पर्यो कि त्यो वेटी हुनुको लागि उसले धेरै वर्कहरू गर्यो धेरै कामहरू गर्यो भने कुनै माइकलाले पनि त्यसलाई छेक्न सक्दैन जस्तो अहिले भर्खरै बङ्गलादेशमा फोटोग्राफरलाई केही गर्न सकेन भाइ निस्किनु भयो त्यो त्यहाँको ले त झिन्याउनु सक्थ्यो मार्न सक्थ्यो नि त उसलाई उसको ह्याकुलो बढ्दा भएको हुनाले त्यहाँको त्यो के पनि गर्न सकेन छोड्नु पर्यो वर्ल्डले चाहिँ अब सेयर गरेको गरे लेखेको गरेपछि हतारायो त्यसरी अब त्यो आफ्नो ह्याकुला कसरी बढाउने त्यो नसोचिकन ल म त गर्न सक्छु भनेर गऱ्यो भने सिद्धान्तको थ्योरी लागु हुन्छ सिद्धान्तको थ्योरी लागु हुन साथै त्यहाँ ह्याकुला बढाएर भने त्यो मान्छे झुन्छ अर्को एउटा कुरा जस्तो अघि फ्रिडम कम्स विथ रेस्पोन्सिबिलिटी भन्यो होइन त्यो रेस्पोन्सिबिलिटी के हो र के गर्ने भन्ने एउटा हेर्नु पर्यो अब त्यसलाई बुझाउनको लागि धेरै एक्जाम्पल दिन सक्छ तर त्योभन्दा म अर्को पोइन्टमा जान्छु होइन अनि अर्को कुरा चाहिँ कल्चरको कुरामा कल्चर डिपमालाले भने जस्तै इट्स अलवेज इभल्भिङ होइन अलवेज इभल्भिङ त्यो स्ट्याटिक हुँदैन अनि कल्चर भनेको हामीले अहिले बुझेकोलाई ट्रेडिसनलाई कल्चर भनेर बुझिरहेको छौँ होइन ट्रेडिसन एन्ड कल्चर आर टु डिफरेन्ट थिङ्स होइन अनि कल्चर त्यो कल्चरलाई हामीले बचाउनु पर्छ जसमा सबै ह्युमन बिइङलाई इक्वली ट्रिट गरेको होस् होइन ह्युमन राइट्स पर्सपेक्टिभबाट पनि कसैको ह्युमन राइट्समा हनन हुन्छ भने त्यो कल्चरलाई मेटाउनु पर्छ होइन जस्तो केही वर्ष अगाडिसम्म लोग्ने मर्यो भने स्वास्नी सती जानुपर्ने थियो होइन त्यो हाम्रो कल्चर थियो त्यो हाम्रो ट्रेडिसन थियो होइन तर त्यो ह्युमन राइट्सको विरुद्ध भएकोले एकचोटि त्यो धर्म
सो समयसँग कल्चर कसरी चेन्ज हुन्छ र कसरी गर्नुपर्छ भन्ने कुरा धर्मको नाममा केटा मान्छेले चाहिँ सेकेन्ड सिटिजन हो, केटा मान्छे भनेको चाहिँ मेरो बाउको सम्पत्ति जम्मै खाने हो हैन, त्यो भनेर लिइरहेछ भने यो कुरालाई पनि किनभने दुईटा बाउको छोराछोरी त इक्वल हुन् नि त हैन, हो त्यो हिसाबले यो पनि रोक्नु, यसलाई पनि इराडिकेट गर्नुपर्छ किनभने जति पनि ह्युमन बिइङहरू छन् यिनीहरू सबै इक्वल हुन्। छालाको कारणले हैन, जन्मको कारणले, ठाउँको कारणले, क्लास र उसको कारणले हैन, जातको कारणले ठुलो सानो हुन्छ भनेर त्यो हाम्रो कल्चर भनेर कहाँसम्म बचाउनु? त्यो त भएन हैन। एउटा ट्रेडिसन कुनै टाइममा के कारणले पावर एक्सरसाइजलाई गर्नेलाई कल्चरको रूपमा गर्दियौ हैन, हो त्यसले त्यो कुराहरूलाई चाहिँ निकाल्दै लानु पर्यो, फ्याल्दै जानु पर्यो हैन, अनि राम्रो कुराहरूलाई अडप्ट गर्दै जाने। त्यसै कारण कल्चरको नाममा त्यो कुनै पनि ह्युमन बिइङलाई कुनै पनि कुरालाई चाहिँ अनजस्टिफाई हुन्छ भने त्यसलाई निकाल्ने हो। म चाहिँ त्यसरी बुझ्छु हैन। दुईजनाले त फेरि क्वेसन सोधेन है सोध्नला हो? हस्, तपाईँहरू तिनैजनालाई र तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद। मेरो विचारमा के कुराहरू एकदम इम्पोर्टेन्ट आयो होला हैन, अलिकति सोच्नुपर्छ होला, फेरि सोच्नुपर्छ होला, त्यति भन्दै आज यहाँबाट बिदा हुँ। थ्याङ्क यू।